कम्पनी टोखा काठमाडौँका चेयरम्यान किम जोङ वानलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्णले तालीले सम्मान व्यक्त गरिदिनुका लागि पनि म अनुरोध गर्न चाहन्छु। कृपया म आमन्त्रण गर्न चाहन्छु लक्ष्मी भुसाल, सृजना कण्डेल, सुमति सारू मगरज्यूलाई, हाम्रा आजका आमन्त्रित व्यक्तित्वहरूलाई, अतिथिहरूलाई माला पुष्पगुच्छाले सम्मान प्रकट गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। हामीमा आज यस कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु, यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रतिनिधि सभा सदस्य श्री तिलक महतज्यू आइपुग्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। कृपया फुलमाला र गुच्छाले सम्मान प्रकट गरिदिनुका लागि म सम्मान कार्यक्रममा सरिक हुनुभएका हाम्रा दिदीबहिनीहरूलाई अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अतिथि आसन ग्रहणकै कार्यक्रमलाई म जोड्न चाहन्छु। त्यसैगरी विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनुका लागि टिम वन विग कम्पनीका सिइओ खेम भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी टिम वन विग कम्पनीका एरिया डाइरेक्टर जानवी भण्डारीज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म कावासोली नगरपालिकाका उपप्रमुख प्रेम शङ्कर मर्दनिया थारूज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कावासोली नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष एवं कोसेली महिला सहकारी संस्थाका सल्लाहकार सदस्य समेत हुनुहुन्छ लक्ष्मी प्रसाद पौडेलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडा नम्बर 5 का वडा अध्यक्ष एवं कोसेली महिला सहकारी संस्थाका सल्लाहकार श्री हरि वास्तुलाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडा नम्बर 15 का वडा अध्यक्ष देवनारायण महतोज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि म अनुरोध गर्न चाहन्छु। त्यसैगरी कोसेली महिला सहकारी संस्थाका सल्लाहकार सदस्य श्री विष्णु भुसालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि म विनम्र अनुरोध गर्दछु। त्यसैगरी कोसेली महिला सहकारी संस्थाका सल्लाहकार सदस्य एवं सहकारी अभियन्ता राजेन्द्र देवकोटाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कोसेली महिला सहकारी संस्थाका सल्लाहकार सदस्य डोरमान गिरिज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कोसेली महिला सहकारी संस्थाका सल्लाहकार सदस्य तथा वडा नम्बर 2 का वडा सदस्य हुनुहुन्छ श्री सपना विश्वकर्माज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कावासोती खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष श्री भीमलाल कण्डेलज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी टिम वन विग कम्पनीका एरिया म्यानेजर हुनुहुन्छ सुशील भट्टराईज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी उद्योग वाणिज्य संघ नवलपुरका अध्यक्ष दासुराज पोखरेलज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्रीमान नमुना माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ श्री बाबुराम विश्वकर्माज्यू, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेकपा एमाले कावासोती नगर अध्यक्ष रामकृष्ण ढुङ्गानाज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा माथि आएर आसन ग्रहण गरिदिनुहोला। यो अनुरोध सँगै फेरि पनि म
अतिथि आसन ग्रहणलाई नै जोड्न चाहन्छु। नेपाली कांग्रेस कावासुती नगर सभापति श्री शालिग्राम ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म वडा नम्बर 2 का वडा सदस्य भूमा सेन्चाली मगर, झमन सिंह कानु, शिवप्रसाद पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म वडा नम्बर 3 का वडा सदस्य ऋषि बस्ताकोटीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिव मन्दिर महिला बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष गीता अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मिलिजुली महिला बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष किना भुसालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी म कावासुती महिला उद्यमी सहकारी संस्थाका अध्यक्ष दिला कुमारी भट्टराईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी झरना बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कृष्ण बहादुर ठाडाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने त्यसै गरी देवी सरा कुलामीज्यूलाई पनि जो सामाजिक व्यक्तित्व हुनुहुन्छ उहाँलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामाजिक व्यक्तित्व लीला थनेतज्यू, कलादेवी दाहालज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीमा जनता मावि त्रिभुवन टारका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ लीला भण्डारीज्यू, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहयात्री संस्था कावासुतीका हुनुहुन्छ कोपिला पौडेलज्यू, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग पाहुनाहरू हुनुहुन्छ, म उहाँहरूको नाम लिन चाहन्छु। सेतनारायण भट्टराईज्यू, त्यसै गरी घनश्याम भण्डारीज्यू, त्यसै गरी राधा भट्टराईज्यू, त्यसै गरी लक्ष्मी भण्डारीज्यू हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग नेपाल हेड टिचर हुनुहुन्छ महिमा ढेङ्गाज्यू, त्यसै गरी सीता पाण्डेज्यू, त्यसै गरी रोजी लामाज्यू, त्यसै गरी पुष्प भट्टराईज्यू, उहाँहरूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। हामीमाझ शिव नमुना माविका विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य दीपक बस्यालजी हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस कार्यक्रमलाई सबै क्षेत्रमा पुर्याउनका लागि, दूर दराजमा पुर्याउनका लागि सञ्चार माध्यमबाट हाम्रा सहकर्मी हुनुहुन्छ, म उहाँहरूलाई पनि सम्झन चाहन्छु। राजस्व प्रतिनिधि दयाराम आचार्यज्यू अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी मध्यबिन्दु एफएमका राजेश सोनामज्यूलाई पनि मैले देखिरहेको छु, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी देवचुली टेलिभिजनका कृष्ण कुमारी ढकालज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दर्पण एफएमका स्टेसन म्यानेजर तीर्थराज ढुङ्ग्रेज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ धेरै पत्रकार बहिनीहरू मैले देखेको छु, म सम्झन चाहन्छु यामु कुमार, त्यसै गरी सुस्मिता बहिनी, त्यसै गरी यहाँ मैले कल्पितलाई पनि देखिरहेको छु, म उहाँलाई पनि सम्झन चाहन्छु। त्यसै गरी मैले यहाँ कगिसरा दिजुलाई पनि देखेको छु, सम्झिन चाहन्छु। सुषमा बहिनीलाई पनि देखेको छु, म सम्झिन चाहन्छु। सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु गर्न चाहन्छु। आज यस कार्यक्रमको आयोजक संस्था तथा सह आयोजक संस्था कोसेली महिला उपभोक्ता सहकारी संस्था, त्यसै गरी पिठौली महिला सहकारी संस्थाबाट पाल्नु हुने सम्पूर्ण कार्य
सदस्यज्यूहरूलाई म परिचयात्मक आसन ग्रहणका लागि जोड्न चाहन्छु। कृपया यथास्थानमा आसन ग्रहण गरिदिनुहोला। अध्यक्ष श्री लक्ष्मी देवी सापकोटाज्यू, कोसेली महिला उपभोक्ता सहकारी संस्था, परिचयात्मक आसनलाई म जोड्न चाहे। त्यसैगरी उपाध्यक्ष समन्ती सारूज्यू, परिचयात्मक आसन ग्रहणका लागि जोड्न चाहे। त्यसैगरी कोसेली महिला उपभोक्ता सहकारी संस्थाका सचिव रीता काफले घिमिरेज्यू, त्यसैगरी कोषाध्यक्ष त्यसैगरी सचिव टीका कण्ठेलज्यू, परिचयात्मक आसन ग्रहणका लागि जोड्न चाहे। त्यसैगरी कोषाध्यक्ष यदुमाया नेउपानेज्यू, त्यस्तै सदस्यहरू हुनुहुन्छ ठानकुमारी कण्ठेलज्यू, बिन्दु अधिकारी घिमिरेज्यू, लक्ष्मी देवकोटाज्यू, पूनम गुरुङज्यू, यानमाया पुनज्यू, त्यसैगरी गंगा भुजेलज्यू हुनुहुन्छ। परिचयात्मक आसन ग्रहणका लागि म अनुरोध गर्दछु। त्यसैगरी कोसेली महिला उपभोक्ता सहकारी संस्थाका लेखा संयोजक अञ्जना दुवाडीज्यू, यानमाया दर्लामीज्यू, सरिता भुसालज्यू, परिचयात्मक आसन ग्रहणका लागि म अनुरोध गर्दछु। त्यसैगरी हाम्रो आज यस कार्यक्रमको सह आयोजक संस्था पिठौली महिला सहकारी संस्थाबाट अध्यक्ष हुनुहुन्छ कृतिमा सापकोटाज्यू, परिचयात्मक आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। उपाध्यक्ष लक्ष्मी भुसालज्यू, त्यसैगरी सचिव सबिना चौधरीज्यू, कोषाध्यक्ष वन्दना तिवारीज्यू, सदस्य लालमती गुराउ, अनुपा लम्साल, मीना महतो, चन्द्रकुमारी थनेट, चित्रकला पौडेल, पार्वती भुसाल र लेखा समितिबाट खिलमाया भुजेलज्यू हुनुहुन्छ। म परिचयात्मक आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी कोसेली महिला उपभोक्ता सहकारी संस्थाका व्यवस्थापक सजिना गाहाज्यूलाई पनि परिचयात्मक आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब पनि हामी कार्यक्रमलाई राष्ट्रिय गानबाट अगाडि बढाउन गइरहेका छौँ। कृपया यथास्थानबाट उठेर राष्ट्रिय गानमा शरीक भइदिनुका लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति सम्मानका लागि मौन धारणमा शरीक भइदिनुका लागि सम्पूर्णमा म अनुरोध गर्न चाहन्छु। समय सुरु। धन्यवाद। सम्पूर्णमा फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी कोसेली महिला उपभोक्ता सहकारी संस्था, त्यसै गरी पिठौली महिला सहकारी संस्थाको आयोजना र सिन वन विग, जुन हामीले कतिपयले नबुझेका पनि हुन सक्छौँ, कृत्रिम कपाल बनाउने आज उद्घाटन कार्यक्रम हो र यो कार्यक्रमलाई अब पनि हामी उद्घाटनतर्फ लैजान गइरहेका छौँ। आज यस कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनुका लागि म आज यहाँनिर म अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। कोसेली महिला उपभोक्ता सहकारी संस्थाका सल्लाहकार सदस्य हुनुहुन्छ एवं सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ पद्मा जीसी श्रेष्ठज्यूलाई म सम्झन चाहन्छु आसन ग्रहणका लागि र स्वागत मन्तव्यलाई म यहाँनिर जोड्न चाहे। आज यस कार्यक्रमका सह आयोजक संस्थाका अध्यक्ष, पिठौली महिला सहकारी संस्थाका अध्यक्ष श्री
कृतिमा सापकोटाज्यूलाई सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनुका लागि म आमन्त्रण गर्न चाहन्छु। धन्यवाद म्याडमलाई। यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र यस मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूमा र यस कार्यक्रममा आउने विभिन्न सङ्घ संस्थाबाट आउने दिदीबहिनीहरू र पार्टी प्रतिनिधिहरू सबैमा म र मेरो पिठौली महिला बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट धन्यवाद दिँदै यस कार्यक्रममा जुन उद्देश्य लिएर आफ्नो समयलाई खाती राख्दै केही काम सिकेर हामीले आफ्नो जीविका आय आर्जनको लागि हामी अगाडि बढ्नेछौँ र हामीले व्यावसायिक रूपमा यो तालिम सिकेर हामीले महिला सशक्तिकरणका लागि हामी महिलाहरू अगाडि बढ्नेछौँ र यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा महिला रोजगारी एवं आर्थिक उद्यमका लागि भन्ने कार्यक्रम जुन हामीले आयोजना गरेका थियौँ त्यो कार्यक्रम सँगसँगै लगाउँदै यो हामीले महिलाहरूलाई यो कपाल डुब्ने तालिम भनेर हामीले सजिलैसँग बुझाउन सकिन्छ। यो तालिम लिएर हाम्रा महिला दिदीबहिनीहरू आफ्नो खुट्टामा उभिन सक्ने बन्नुहुनेछ र आफ्नो आर्थिकलाई अगाडि बढाउनु हुनेछ भन्दै यहाँ उपस्थित सम्पूर्णमा स्वागतम भन्दै यहाँबाट बिदा हुन्छु। हस्ता धन्यवाद। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। स्वागत मन्तव्यका लागि कार्यक्रमका सह-आयोजक संस्थाका अध्यक्ष पिठौली महिला सहकारी संस्थाका अध्यक्ष श्री कृतिमा सापकोटाज्यूलाई अब भने हामी कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ र यो बिचमा म आसन ग्रहणलाई जोड्न चाहन्छु। आज हामीमा हुनुहुन्छ कोरियन भाषा शिक्षक मनोज कुमार सुनार हुनुहुन्छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र म यस कार्यक्रममा उद्घाटन गरिदिनुका लागि पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनुका लागि यस कार्यक्रमका प्रमुख अतिथि श्री माननीय तिलक महतज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै उद्घाटन कार्यक्रममा सरिक भइदिनुका लागि म सम्पूर्ण अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आज यो विग उत्पादन कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूका लागि कच्चा पदार्थको रूपमा सामग्री रहेको छ। उक्त सामग्री कम्पनीका चेयरम्यान किम जोङ वनले प्रमुख अतिथिलाई हस्तान्तरण गरी र प्रमुख अतिथिले यस कार्यक्रमका अध्यक्षलाई हस्तान्तरण गरेर पनि उद्घाटन गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यस कार्यक्रमको उद्घाटन औपचारिक रूपमा सम्पन्न भइसकेको छ। कृपया जोरदार तालीले सम्मान प्रकट गरिदिनुका लागि सहभागीलाई अनुरोध गर्न चाहन्छु। अब पनि म यस कार्यक्रम परियोजनाका बारेमा विस्तृत रूपमा जानकारी प्रदान गर्नका लागि सिन काठमाडौँका चेयरम्यान हुनुहुन्छ। अब पनि म यो कार्यक्रमको उद्देश्यमाथि र सहकारीसँग सम्बन्धित विभिन्न जानकारी सहित आफ्नो जानकारी प्रस्तुत गरिदिनुका लागि कोसेली महिला उपभोक्ता सहकारी संस्थाका सल्लाहकार सदस्य एवं सहकारी अभियन्ता श्री राजेन्द्र देवकोटाज्यूलाई आमन्त्रण गर्न चाहन्छु। जोड्न चाहे स्वरोजगार कोषका सहजकर्ता श्री मन्जु दर्लामी लामाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दै यो माइक्रोफोनमा राजेन्द्र देवकोटाज्यूलाई हस्तान्तरण गर्दछु। धन्यवाद। काफली नगरपालिका वार्ड नम्बर 2 मा सञ्चालित कोसेली महिला उपभोक्ता सहकारी संस्था लिमिटेड र काफली नगरपालिका वार्ड नम्बर 12 मा सञ्चालित पिठौली महिला सहकारी संस्था लिमिटेड
आयोजक र सहआयोजक रहेको तथा सिनओन विल प्रणाली काठमाडौँको मुख्य आर्थिक सहयोगमा सञ्चालन हुन गइरहेको यस विल उत्पादन उद्घाटन कार्यक्रमका सभानायकज्यू तथा कोसेली महिला उपभोक्ता सहकारी संस्था लिमिटेडका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य माननीय तिलक महज्यू, यस कार्यक्रमका विशेष अतिथि सिन ओभरवेल प्रणाली काठमाडौँका बोस किम जोङ वन्ज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण रोजगारको लागि आतुर फर्म भरेर संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू, कोसेली तथा पिठौरी सहकारी संस्थाका सम्पूर्ण कार्य समिति सञ्चालन समितिका दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नु भएका आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू र यो कार्यक्रमलाई सफलीभूत पार्नको लागि आफ्नो गरिमामय सहभागिता जनाउनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइ मित्रहरू, हामी सरकारको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत सोही समयमै छौँ। 16 दिने अभियान अन्तर्गत हामी आज त्यही अभियानमा लागिरहेका छौँ। लैङ्गिक हिंसा भन्ने बित्तिकै यहाँहरूलाई जानकारी नै छ, प्रायःजसो समुदायमा हिंसाबाट पीडित बढी मात्रामा महिलाहरू हुने गर्नुभएको छ र यो यदासदा कहिलेकाहीँ पुरुषहरू हिंसामा परे तापनि प्रायःजसो 90% भन्दा बढी मात्रामा महिलाहरूलाई हिंसामा परिरहनु भएको छ। सरकारले राखेको जुन अभियानमा आयोजक संस्थाहरूले पनि एकै मतता जाहेर गर्दै यही अवसरलाई छोपेर यो बिग उत्पादन उद्घाटन कार्यक्रमको आयोजना गरिरहेको छ। वास्तवमा हिंसा 3-4 कारणले हुन्छ। एउटा कारण भनेको सम्पत्तिको कारणले, आर्थिकको कारणले, अर्को भनेको सामाजिक कारणले, त्यस्तै गरिकन कतिपय कुराहरू अनजानको कारणले पनि हिंसा हुन सक्छ र पुरातनवादी सोचको कारणले हिंसा भइरहेको हामीले समुदायमा देखिरहेका छौँ। जबसम्म यो लैङ्गिक हिंसाको न्यूनीकरण हुँदैन, अन्त्य हुँदैन, तबसम्म हाम्रो घर परिवार, हामी समुदाय, देश वास्तवमा जुन गतिमा जानुपर्ने हो त्यो गतिमा जान सक्दैन। यो कुरालाई हामीले स्वीकार गर्दै 2076 सालको भदौ 5 गते स्थापना भएको कोसेली महिला उपभोक्ता सहकारी संस्था लिमिटेडले आफ्नो उद्देश्य प्राप्तिको लागि प्रायः सबै सहकारीहरूको उद्देश्य भनेको आर्थिक, सामाजिक र सांस्कृतिक आजको उन्नयन गर्नु नै वास्तवमा प्रमुख उद्देश्य हुन्छ। चाहे तो बहुउद्देश्य सहकारी किन्न होस्, चाहे तो उपभोक्ता ऋण सहकारी किन्न होस्, चाहे तो उपभोक्ता सहकारी होस् अथवा श्रमिक सहकारी होस्। मैले भन्दै कि 2076 सालको भदौ 5 गते स्थापना भएको कोसेली महिला बहुउद्देश्य उपभोक्ता सहकारी संस्था लिमिटेड मुख्यतया केही आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको लागि आफ्ना दिदीबहिनीहरूलाई गोलबन्द गर्दै मैले भन्दै कि 2076 सालमा भदौ 5 गते स्थापना भएको कोसेली महिला उपभोक्ता सहकारी संस्था लिमिटेडको उद्देश्य पनि आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको लागि वास्तवमा लागि पर्ने नै हो। तर हाम्रो समुदायमा देखिएको छ, हाम्रो नगरीमा देखिएको छ, सहकारीहरू प्रायः स्थापना भएका छन्, चलेका छन्, नाम बहुउद्देश्य भनेको छ, तर खालि उसले बचतका ऋण मात्रै काम कुरा गरेको छ। नाम श्रमिक सहकारी भनेको छ, उसले पनि त्यही बचत मात्रै काम कुरा गर्ने गरेको छ, ऋण मात्रै प्रवाह गर्ने गरेको छ। एवं तरिकाले वास्तवमा सबै सहकारीहरूले प्रायःजसो दिदीबहिनीसँग पैसा बचत गर्ने र अनि खालि ऋण मात्रै प्रवाह गर्ने काम कुरा गरिरहेको छ। यसै सन्दर्भमा यो वास्तवमा कोसेली महिला उपभोक्ता सहकारी नयाँ खालको वास्तवमा तरिकाले जन्मिएको हो। आफ्नो सस्यहरूलाई नयाँ वास्तवमा उत्पादनको काममा लगाउने र उत्पादन गरेका वस्तुहरूलाई कोसेली सहकारीले खरिद गर्ने र
सदस्यहरूलाई आवश्यक पर्ने चिजहरू फेरि आफूसँग छ भने आफैले वितरण गर्ने र छैन भनेदेखि बाहिरबाट गएर फेरि खरिद गरेर लिएर आएर ती दिदीबहिनीहरूको आवश्यकतालाई परिपूर्ति गर्ने मुख्य यसको उद्देश्य हो। र यससँग सँगसँगै यो उद्देश्यमा रोजगारीको सृजना पनि गर्ने र रोजगारीमा दिदीबहिनीहरूलाई लगाइसके पछाडि आर्थिक बचत गराउँदै संस्थाको वास्तवमा जुन यो उद्देश्य हो त्यसलाई परिपूर्ति गर्ने मुख्य उद्देश्यका साथ स्थापना भएको यो सहकारीले भर्खर बाल्यकाल ताते गर्दै वास्तवमा 2 वर्ष पार गर्न गरेको छ। यो 2 वर्षको अवधिमा यो संस्थाले 600 भन्दा बढी सदस्यहरू आफ्नो सदस्य बनाएको छ भनेदेखि अब उपभोक्ता पसल सञ्चालन गरेको छ र उपभोक्ता पसलमा पनि केही रोजगारी सृजनाहरू भएका छन् भने अब यसरी भएन, कसरी अब यो संस्थालाई यो नगरकै नमुना योग्य बनाउने भनेर सञ्चालक समितिले अत्यन्त गम्भीरतापूर्वक सोच बनाएर जुन निर्णय गर्यो त्यो निर्णयको आधारमा संस्थाका अध्यक्ष लक्ष्मी सापकोटाज्यू रोजगारी कसरी वास्तवमा स्थापना गर्न सकिन्छ हाम्रा दिदीबहिनीहरूलाई भन्ने तरिकाले खोज गर्दै जाँदा यसमा हाम्रो बिलालजी कण्डेल सहितको सहकारीमा म समेत त्यसमा सहभागी भएर खोज्दै जाँदाखेरि काठमाडौँको यही सिन वन विङ प्रणालीसँग हामीलाई ठोकिने हामी पुग्यौँ र यो त्यसमा के हो यो सिन विङ यो भने के हो त भन्ने बारेमा जान्न मन लाग्यो र यसको वास्तविक अर्थ रहेछ विश्वमा नम्बर 1 क्याब, सक्कली रोगको नक्कली कपाल क्याब हैन। यो यसको यथार्थ अर्थ हो हैन। रौँ चाहिँ सक्कली हुन्छ तर क्याब चाहिँ फेरि नक्कली हुन्छ, किनकि हाम्रो टाउकोमा भएको रौँ त काट्यो फेरि उम्रिन्छ बढ्छ तर त्यो फेरि काट्यो भने उम्रिँदैन। त्यो आधारले सक्कली कपालको नक्कली क्याब भने हजुर हो यसको त्यो अर्थ रहेछ। र यो अहिले यसो हेर्दाखेरिमा संस्थासँग हामी जब त्यहाँ फकिने पुगेको र यसको बारेमा जान्नु पर्यो भन्ने लाग्यो। काठमाडौँको टोखा नगरपालिकामा यसको आबद्धता रहेछ, त्यहाँ दर्ता रहेछ, त्यसपछि गएर यो उद्योग विभागमा दर्ता रहेछ, कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता रहेछ, त्यसपछि गएर उद्योग वाणिज्य महासंघमा पनि यसको आबद्धता रहेछ। यी सबै कुरा कानुनी कुराहरू यसै पछाडि विदेशीको लगानी नेपालमा भित्र्याउने रणनीति अनुसार यहाँ काम भएको हामीले पायौँ र कानुनी रूपमा सबै हेर्दाखेरिमा त्यहाँ यो के भन्छ कोरियाको वास्तवमा कोरियामा 1978 सालमा स्थापना भएको कम्पनी नेपाल लगायतका चाहिँ 5 राष्ट्रमा चीन, म्यानमार, अमेरिका, भारत र नेपाल यसरी 5 राष्ट्रमा यसको चाहिँ शाखाहरू कामहरू उद्योगहरू स्थापना भइरहेको र सूचना भएको हामीले पायौँ। र नेपालमा भन्नुहुन्छ भनेदेखि 2073 सालमा स्थापना भएको यो चाहिँ कम्पनी काठमाडौँ, बुटवल, सुनसरी, काभ्रे, धादिङ र नवलपरासी गरी 10 ठाउँमा यो कम्पनी स्थापना भएर सञ्चालन भइरहेको हामीले पायौँ। त्यसपछि हामीले लाग्यो कि यसको सबै कुरा हेर्दा कानुनी रूपबाट पनि यो ठिक रहेछ र वैदेशिक लगानीमा वास्तवमा नेपालमा दिदीबहिनीहरूलाई रोजगारी सृजना गर्ने तरिकाले यो आएको रहेछ। भनेपछि यसको अझै वास्तविक कुरा के हो त भने बुद्ध जब दोस्रो विश्वयुद्ध 1945 यहाँलाई याद छ होला हैन। दोस्रो विश्वयुद्धमा पछाडि सबभन्दा बढी मात्रामा आक्रान्त भएको देश ध्वस्त भएको देश कोरियामा केही नभइसके पछाडि त्यहाँ अब कि जङ्गल बेच्नु पर्यो, जङ्गल फालेर कि जमिन बेच्नु पर्यो, त्योभन्दा अरू उपाय भएन। त्यहाँका मान्छेहरूलाई खान बस्न यावत क्रियाकलाप गर्न गाह्रो भइरहेको अवस्थामा त्यसमा त्यहाँ पनि सबभन्दा बढी मात्रामा महिला र बाल बालिका प्रभावित भइसकेको कारणले गर्दा अथवा कम्पनीको बोस लगायत त्यो टिमसँग हामीले अन्तर्वार्ता गरेर बुझ्यौँ तपाईँले कसरी यो स्थापना गर्नुभयो, यसको दायित्व के छ, यसको अन्तर्राष्ट्रिय व्यापार कस्तो छ त भनेर बुझ्दाखेरिमा उहाँहरूले त्यो दोस्रो विश्वयुद्ध पछाडि कोरिया जुन तरिकाले प्रभावित भएको छ त्यहाँ महिला दिदीबहिनीहरू प्रभावित हुनुभयो। अब केही उपाय नलागिसके पछाडि जङ्गल फाँडेर बेच्नुपर्ने, आफ्नै जग्गा जमिन बेच्नुपर्ने अवस्था भएको कारणले गर्दा अब कसरी दिदीबहिनीहरूलाई अवस्थामा एउटा आय आदतका लिएर गएर आफै स्थापित गराउने त भन्ने बारेमा सोच्दा उहाँहरूले यो कम्पनीको परिकल्पना गर्नुभएको रहेछ।
र हामीलाई विश्वास लाग्यो करिब नेपालमा अहिले 600 भन्दा बढी मान्छेहरूले रोजगारी पाइरहनु भएको छ र एउटा व्यक्तिले काम गर्दाखेरिमा कम्तीमा पनि एक महिनाको न्यूनतम 10,000 देखि माथि 30,000 सम्म मासिक अवस्थामा त्यो पैसा पाउनु भएको रहेछ। यी सबै कुरा हामीले जब हेऱ्यौँ हामीलाई विश्वास लाग्यो। त्यस पछाडि 2017 सालको चैत महिनामा यो कम्पनीसँग कसैले सहकारीले सम्झौता गर्यो। यो जिल्लामा यो कम्पनीका कामहरू चाहे हाम्रो पूर्व होस् पश्चिम उत्तर दक्षिण जहाँ गए तापनि त्यो कसैले सहकारीको अन्डरमा अथवा कसैले सहकारीको समन्वयमा मात्र जाने गरी हामीले चाहिँ सम्झौता गऱ्यौँ। सम्झौता गर्न अगाडि स्थानीय सरकारसँग हामीले अनुमति प्राप्त गऱ्यौँ र अहिले हामीले यो यसको उद्घाटन गर्ने सन्दर्भमा हामी यहाँ आइरहेका छौँ। कसैले सहकारीसँग आबद्धता भइरहँदा संस्थाले सबै कुराहरू कसैलीलाई जिम्मा दिनेछ र कसैले नै यहाँ दिदीबहिनीहरूलाई यहाँले पुरेको जुन कपालको पारिश्रमिक भुक्तानी पाउनु हुनेछ। यहाँ ढुक्क अनुभव हुन्छ, यसमा कुनै किसिमको शङ्का मान्नुपर्ने ठाउँ छैन। तर भुक्तानी दिँदाखेरिमा कसैले सहकारीमा खाता खोलेर मात्रै भुक्तानी दिने व्यवस्था अवस्थामा त्यहाँ हुनेछ। यो कुरा वास्तवमा सहभागी दिदीबहिनीहरूले बुझ्न जरुरी छ र यसरी यो कामको सन्दर्भमा रोजगारी खोज्ने सन्दर्भमा आफ्नो दिदीबहिनीहरूलाई कसरी आर्थिक उपार्जन गराउने र संस्थाको बचत वृद्धि गर्ने भन्ने सन्दर्भमा भइरहेको जुन यो कुराहरूले गर्दाखेरिमा यहाँहरूलाई सूचना प्रवाह हो। यहाँहरूले यसमा फारमहरू लगाएको छ। कम्तीमा पनि 300 जना दिदीबहिनीहरूलाई यो कसैले सहकारी मार्फत यो कम्पनीसँग सहकार्यमा रोजगारी गराउने चाहिँ कार्यक्रम रहेको छ र अहिले हामीसँग यहाँ वार्ड नम्बर 15 समेत कुरा जोड्ने हो भने 150 जना मान्छेको यहाँ दरखास्त परेको छ। केही मान्छेहरूको चाहिँ काम सुरुवात गरिसक्नु भएको छ र आज हामीले यो कसैको तर्फबाट यो औपचारिक रूपमा यो उद्घाटन गर्दैछौँ। यो मेरो सामान्यतया यो कसैले गर्न खोजेको त्यो त त्यसको उद्देश्य के रहेछ र सहकारी गर्दाखेरि यो कम्पनी सुन्दाखेरिमा नयाँ कम्पनी तर यो कम्पनीसँगको जिम्मेवारी के हो, कम्पनी कति हुँदैन अवस्थामा किसान पात्र छ अथवा यो टिकाउ रहिरहन्छ कि रहँदैन भन्ने बारेमा थोरै कुरा गरेँ। अब यस पछाडि मैले यहाँलाई भन्छु, मैले सरकारले प्रायः तालिम दिइरहन्छ, सिकाइ दिइरहन्छ। स्कुल पढ्न गयो, कलेज पढ्न गयो, प्रमाणपत्र आउँछ राम्रो, फर्स्ट डिभिजन ल्यायो अथवा अहिले त ग्रेडिङ सिस्टममा A+ ल्यायो, B+ ल्यायो, A ल्यायो। तर त्यो लेसे पछाडि त्यो सर्टिफिकेट कहाँबाट बेच्ने त सिप केही पनि छैन, केही पनि जान्दैन हैन। उसलाई फेरि अब रोजगारीको लागि त फेरि बजारमा अन्तर्राष्ट्रिय बजारमा भौतारिनु परेको छ। कहीँ बजार नपाइसकेको छ के छ, कतार जान्छ, मलेसिया जान्छ अथवा अन्य मुलुकमा गएर रोजगारीमा खतम लाग्नु परेको छ। नेपालमै पनि विभिन्न यही हाम्रो स्थानीय सरकारदेखि सबै सरकारहरूमा हेर्नु त भनेदेखि सिप सिकाइन्छ, सबै कुरा गरिन्छ। यसो गर्नुपर्छ, यसो गर्नुपर्छ। तपाईँहरूले किसानदेखि लिएर हरेक क्षेत्र अवस्थामा सिप सिकाइको उदाहरण दिनुहुन्छ, तर त्यसपछि फेरि सकियो। त्यस पछाडिको निरन्तरता खै, स्थायित्व खै, त्यो केही पनि छैन। तर यसले चाहिँ के गर्छ भने कसैले अब तपाईँहरूको कुनै पनि आर्थिक लगानीमा पर्दैन, तपाईँहरूले केही पनि यहाँ पोल बोक्नु पर्दैन, तपाईँहरूले पढ्न पनि पर्दैन। जम्मा तपाईँहरूलाई 1 हप्ताको सिकाइ पछाडि आफ्नो काममा तपाईँ लाग्नुहुन्छ। तपाईँहरूलाई सबै चाहिने कच्चा पदार्थहरू संस्था मार्फतै प्राप्त हुनेछ र संस्थाले नै तपाईँले उत्पादन गरेका कुराहरू खरिद गर्छ र तपाईँलाई पैसा दिन्छ। मात्र तपाईँहरूले सहभागी दिदीबहिनीहरूले आफूलाई चाहिँ दिउँसोमा आउँदाखेरिमा खाजा खानु पर्यो आफ्नै खर्चमा, यति मात्रै। यस्तो सजिलो कहीँ पाइन्छ, नोकरी पाइन्छ पाइँदैन नि। त्यो आधारले जागिर खाने मान्छेलाई पनि वास्तवमा पहिला पढ्न पर्यो, पढेपछि लोकसभाले पास गर्न पर्यो, पास हुन्छ कि हुन्न थाहा हुँदैन। त्यसरी गरेर भाउँदैन ल मैले यो यहाँ पास गरेको त्यहाँ भनिदिनु पर्यो भन्दै आफ्नो निकटका नेताजीहरूलाई अथवा आफ्नो भन्दा माथिल्ला मान्छेहरूलाई त्यहाँ सोच राखिदिनको लागि आग्रह गरेर मैले सुनिरहेको छु। कति दुःख छ, किन हुँदा पनि वास्तवमा जागिर पाइँदैन। व्यवसाय भन्यो, त्यो व्यवसायमा लगानी गर्नुपर्छ, त्यो समय अनुकूल र त्यो उपभोक्ताहरूको चाहिँ चाहनाभन्दा फरक खालको सामान गयो भनेदेखि आयो त्यहाँ ल्याइयो भनेदेखि बिक्री हुँदैन, त्यही फेरि व्यवसाय डुब्छ।
व्यवसाय पनि गर्न जान्दैन भनेदेखि त्यहाँ पनि समस्या हुन्छ। तर यी सबै सवालभन्दा सजिलो तरिकाले हाम्रा दिदीबहिनीहरूलाई वास्तवमा आर्थिक उपार्जन गराउँदै यो संस्थामा आबद्ध गराएर संस्थामा बचत वृद्धि गराउने जुन मूल उद्देश्यका साथ यो रोजगारी सृजनाको वास्तवमा जुन कल्पना कुशेलीबाट चाहिँ भयो, त्यसको लागि यहाँहरूलाई अब यहाँ सबै भाग्यमानी हुनुहुन्छ। कुशेली संस्था वास्तवमा अरू यो नगरीको अन्य सहकारी भन्दा भाग्यमानी रहेको छ भन्ने कुरा मैले बुझेको छु। त्यसो हुँदा यो जुन यो रोजगारीको सन्दर्भमा लाग्ने दिदीबहिनीहरूलाई अत्यन्त अनुशासित र मर्यादित भएर र साँच्चीकै यो उद्देश्य अनुसार आफूले प्रतिफल पाउने गरी काममा लाग्न आग्रह चाहन्छु। यसका पनि केही आचार संहिताहरू छन्। ती सबै आचार संहिताका बारेमा यो कार्यक्रमका अथवा यो कम्पनीका म्यानेजरले डाइरेक्टरले भन्नुहुनेछ। त्यो कुरा पछि त्यहाँ तालिम हलमा जो छ हाम्रो जो सिकाइ गर्ने हल छ त्यहाँ गएर भन्नुहुनेछ र आगामी दिनमा यहाँको अवस्थामा सफलता प्राप्त होस् यहाँबाट शुभकामना छ। जसरी काठमाडौँका दिदीबहिनीहरूले 1 महिनाको 30,000 पाउनुहुन्छ त्यसै गरी यहाँका दिदीबहिनीहरूलाई सफलता मिलोस् शुभकामना छ। छैन टाढीपेटी हाल्नुभयो र मैले यो सिकाइको सन्दर्भमा बुझ्ने सन्दर्भमा हामी जहाँ गयौँ त्यहाँ पुग्दाखेरिमा यो कम्पनीका डाइरेक्टर खेम भट्टराईले त्यहाँ बोल्दै गर्नुभएको थियो। मैले त्यो बोलेको कुराहरू मैले फटाफट टिपेँ, तर मैले उहाँलाई देखाएको छैन, सुनाएको पनि छैन। कृपया मैले डाइरेक्टर खेम भट्टराईज्यू तपाईँले अनुमति दिनु छ भने तपाईँले कुनै बेला बोलेको शब्द मैले यहाँ प्रयोग गर्न चाहन्छु, सुनाइदिन चाहन्छु। धन्यवाद। खेम भट्टराई डाइरेक्टर उहाँले बोलेका तपाईँ जस्ता दिदीबहिनीसँग कुनै ठाउँमा बोल्नु भएको शब्द मैले जस्ताको तस्तै यहाँ सारेको थिएँ डायरीमा मैले कापीमा लेखेर ल्याएको छु। मैले अनुमति चाहन्छु। सर्वप्रथम हामी महिला मैत्री मान्छे, हाम्रो टिम महिला मैत्री, हाम्रो पुरै टिम महिला मैत्री। किनभने सृष्टिकर्ता, पालनकर्ता, पोषणकर्ता, पहिलो शिक्षक, गुरु महिलाबाटै सुरुवात हुन्छ। हाम्रो साथीत्व, हाम्रो सहारा प्रथमतः महिला नै भएको नाताले हामी महिला मैत्री भएका हौँ। तर पनि उनी महिलाको महत्त्व, गरिमा तथा पहिचानलाई हामीले चिन्न र बुझ्न सकेका छैनौँ। हामीले वर्ष दिनमा 365 दिन हुन्छ। त्यो दिनमा हामीले के काम गरेका छौँ, कति दिन काम गरेका छौँ, कति कमाउँछौँ, केका लागि खर्च गर्छौँ, किन गर्छौँ भन्ने बारेमा कहिले सोचेनौँ। हामी के हौँ, हामी केका लागि हौँ भन्ने बारेमा कहिले पनि बुझेनौँ। त्यसैले हामी पछाडि परिरहेका छौँ। बिहे हुनुभन्दा अगाडि आमा बाबुको र बिहे भइसके पछाडि श्रीमानको भरोसामा सधैँ परनिर्भरताको शिकार भइरहेका छौँ। यस्तै अवस्था रहिरहने हो भने हामी, हाम्रो घर, हाम्रो समुदाय, देश माथि उठ्न सक्ला? प्रश्न गर्नुहुन्छ। त्यसैले अब चुप लागेर बस्ने होइन, हामी अब उठ्नुपर्छ, जाग्नुपर्छ, केही त गर्नै पर्छ भनेर अगाडि बढौँ भन्ने उद्देश्यका साथ हाम्रा दिदीबहिनीहरूलाई आर्थिक उपार्जनको लागि अघि बढेका छौँ। आउनुहोस् सँगै मिलेर अगाडि बढौँ, गन्तव्य चुम्न सम्भव छ। धन्यवाद। यो उहाँको कुरा यहाँसँग राख्दै मेरो आफ्ना भनाइ अन्त्य गर्ने अनुरोध चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय सरकार। धेरै धन्यवाद छ सहकारी अभियन्ता तथा कोसेली महिला उपभोक्ता सहकारी संस्थाका सल्लाहकार सदस्य श्री राजेन्द्र देवकोटाज्यूलाई। उहाँले कार्यक्रमको उद्देश्यमाथि सँगै सिन वान विग कम्पनीको बारेमा पनि जानकारी प्रष्ट पारेर गइसक्नु भएको छ र अब भने म यहाँनिर अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। हामीमाझ कावासुती नगरपालिकाका उपप्रमुख श्री प्रेम शंकर मर्दनियाज्यू आउनु भएको छ। उहाँलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीमाझ अर्का अतिथि आइपुग्नु भएको छ नेपाली कांग्रेस कावासुती नगर सभापति शालिग्राम ढकालज्यू। उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मैले देखिरहेको छु नवलपुर एफएम का कार्यक्रम
कार्यकारी निर्देशक मुना दाहालज्यू उहाँलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र त्यस्तै गरी बेचुली टेलिभिजनका भाइ टिकारामलाई पनि म सम्झिन चाहन्छु। अब पनि हामी कार्यक्रमलाई अझ यस कार्यक्रम र यो कम्पनीको विषयमा विशेष जानकारी परियोजनाका बारेको विशेष जानकारी प्रदान गरिदिनु हुनका लागि म आमन्त्रण गर्न चाहन्छु सिन वन विग कम्पनीका चेयरम्यान किम जोन वनलाई र त्यसै गरी म आमन्त्रण गर्न चाहन्छु उहाँले कोरियन भाषामा बोलेका कुरालाई नेपालीमा उल्था गरेर ट्रान्सलेट गरेर हामी सम्पूर्णलाई त्यो जानकारी प्रदान गरिदिनुका लागि म कोरियन भाषा शिक्षक मनोज कुमार सुनारज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु। 안녕하세요. 저는 김종원이라고 합니다. नमस्कार, म 김원종. 오늘 이 자리를 만들어주신 여기 공무원분들과 또 힘들게 오랫동안 기다려주신 우리 손님들께 감사하다는 말씀 드리겠습니다. यहाँ अहिले कार्यक्रम सञ्चालन गर्नुभएको मानवहरूलाई र उहाँहरूले तपाईँहरू आउनुभएको पाहुनाहरूले धेरै समय पर्खिनु पर्नु भएको कारणले म क्षमा प्राप्ति छु भन्नुभयो उहाँले। 여기 공무원분들과 여러분들의 이런 많은 관심을 보니까 우리 회사 꼭 여기서 성공할 수 있을 것 같다고 그런 생각이 듭니다. यहाँहरूको आउनुभएका मान्छेहरूको यो सहभागी देखेर उहाँले चाहिँ हाम्रो काम गर्नलाई पछिको समयमा अझ राम्रो हुनेछ भन्ने कुरा सोच्नुहुन्छ। 이 동네, 이 지역에서요. 여기에서 이 지역하면 우리 회사 이름이 생각나게끔 네팔에서 그렇게 열심히 노력해서 큰 회사 만들겠다고. यहाँ यो हाम्रो यो ठाउँको मान्छेहरूको यो जुन माग देखेर उहाँहरूले मेहनत गऱ्यौँ भने धेरै राम्रो हुनेछ भन्ने हामी सोच्दछ। हाम्रो कम्पनीको लागि राम्रो हुनेछ भन्ने म सोच्दछु। 우리 회사는 여자분들이 많이 도와줘야 돼요. महिलाहरूको सहयोग देखेर चाहिँ उहाँ धेरै खुसी हुनुहुन्छ यो माग देखेर सहभागी देखेर। 우리 회사는 여자를 위한 회사. महिलाहरूको यो मागलाई उहाँले चाहिँ के अरे धन्यवाद दिन चाहन्छु जो भिड यो भेला भएको कारणले। 여자분들이 생각을 바꾸셔서 밖으로 나오셔야 돼요. महिलाहरूको यो जुन सोचाइ परिवर्तन भएको देखेर यसरी आउनुपर्छ उहाँ यसमा खुसी हुनुहुन्छ। 저희도 여기 우리 회사 리더가 있는데 뭐라 하면 제가 꼼짝을 못해요. 무서워서. 얘네가 우리 직원들이 무서워요. 제가 무서운 게 아니라 우리 회사 여자분들이 무서운다고. उहाँलाई देखेर चाहिँ हाम्रो उहाँहरूको यो सहभागी यो उहाँहरूको यो मेहनत देख्नुभयो भने उहाँहरूको कम्पनीका मान्छेहरू चाहिँ डराउनुहुन्छ होइन आशा लाग्छ। 나한테는 잔소리하고 고사하고 그래요. उहाँसँग चाहिँ नराम्रो कुराहरू चाहिँ नगर्नु होला, नराम्रो भाषा नबोल्नु होला। 우리 회사 많이 찾아주시고 와서 많이 좀 도와주세요. हाम्रो कम्पनीलाई चाहिँ धेरै सहयोग गरिदिनु होला भन्ने अपेक्षा राख्नु। 그리고 여기 이 자리 만들어준 팀 준비 잘했다고 고맙다고. यहाँ यो आयोजना गर्ने उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। 감사합니다. धन्यवाद। धेरै धेरै धन्यवाद छ कम्पनीका चेयरम्यान किम जोन वनलाई र त्यस्तै गरी नेपालीमा उल्था गर्नुहुने कोरियन भाषा शिक्षक मनोज कुमार सुनारज्यूलाई पनि धन्यवाद व्यक्त गर्दै म अतिथिको आसन ग्रहणलाई यहाँनिर जोड्न चाहन्छु। सामाजिक व्यक्तित्व राजेन्द्र पाण्डेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र अब पनि हामी कार्यक्रममा शुभकामना मन्तव्यलाई जोड्न गइरहेका छौँ। छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म विभिन्न महिलासँग सम्बन्धित संस्थाहरूको तर्फबाट लीला खनित
ज्यूलाई आमन्त्रण गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी ज्ञानु पङ्गेनी। आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा यो बिग उत्पादन उद्घाटन कार्यक्रममा आफूहरूलाई अब हामी स्वावलम्बी बन्नुपर्छ, आफ्नो खुट्टामा आफै उभिनुपर्छ, हामी महिलाहरू पनि आयमूलक काममा लाग्नुपर्छ। जबसम्म हामी आयमूलक काममा, आर्थिक उत्पादनमा हामी आफै लगनशील हुँदैनौँ, लाग्दैनौँ र आम्दानी गर्दैनौँ, तबसम्म हामी राजनीति गर्न पनि सक्दैनौँ। चेतनशील प्राणी हौ भनेर हामी हिँड्न पनि सक्दैनौँ। हामी सधैँ अरूसँग हात थापेर मात्रै जिउनु हुँदैन। अबका दिनमा हाम्रा छोराछोरी पढाउने, हाम्रा बाआमाको बुढेसकालको सहारा बन्ने र आफ्नो जीवन सुख सुविस्ता र स्वावलम्बी भएर बिताउनुपर्छ भनेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो संगठन अखिल नेपाल महिला सङ्घ जिल्ला कमिटीको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। म आज यस कार्यक्रममा उपस्थित भइरहँदा अत्यन्तै खुसी भएँ, किनभने हामी राजनीतिक कार्यक्रममा हिँड्दा सधैँ अलिकति उमेरले डाँडो काटेका महिला दिदीबहिनीहरू मात्रै धेरै उपस्थित हुन्थ्यौँ, तर आज सबै टिनेजर बहिनीहरूलाई यहाँ देख्दा ल है हाम्रो नगरपालिकामा सचेतना फैलिएको छ, दिदीबहिनीहरू अब जागरुक हुनुभएको छ। सबै क्षेत्रमा हामी महिलाहरू अब अगाडि बढ्नको लागि बाटो खुलेको छ, किनभने यो उपस्थितिले हामीलाई अत्यन्तै खुसी बनाएको छ। हामीले त्यही बुझेका छौँ र म यहाँ धेरै कुरा बोल्न भन्दा पनि हाम्रा अतिथिहरू धेरै हुनुहुन्छ, धेरै कार्यक्रममा यहाँहरूले समय दिनुपर्ने परिस्थिति छ। यहाँ उपस्थित हुने सम्पूर्ण दिदीबहिनीहरूलाई म यति मात्रै भन्न चाहन्छु, अहिले हामी यो दुईटा कोसेली महिला उपभोक्ता सहकारी संस्था र पिठौली महिला सहकारी संस्थाले हजुरहरूलाई एउटा सुवर्ण मौका, सुवर्ण अवसर प्रदान गरेको छ। आफ्नो लगानी बिनै हामी सिक्न पाएका छौँ। यो अवसरलाई अत्यन्तै ध्यान गरेर हजुरहरूले जति सक्दो आफूलाई शिक्षा ज्ञान लिनुहोला र भोलिका दिनमा यहाँबाट सिकेका कुराहरू आफ्नो गाउँ टोलमा पनि सिकाउनु होला र हजुरहरू सबै पनि आफू स्वावलम्बी बन्नुहोला भन्ने शुभकामना दिँदै यहाँबाट बिदा हुन्छ। धन्यवाद, नमस्कार। धेरै धन्यवाद छ छोटो मिठो शुभकामना मन्तव्यका लागि लीला खनेतज्यूलाई। र मैले जानकारी पाएको छु कावासोती नगरपालिकाका उपप्रमुख प्रेम शङ्कर मर्दनियाज्यूलाई कार्यव्यस्तताका कारण यहाँबाट छिटो बिदा हुनुपर्ने भएकाले म रोल क्रमलाई मिच्दै शुभकामना मन्तव्यका लागि मञ्चमा प्रेम शङ्कर मर्दनियाज्यूलाई आमन्त्रण गर्दछु। धन्यवाद छ कार्यक्रम सञ्चालक ज्ञानु बहिनीलाई। बिग उत्पादन उद्घाटन कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि रूपमा आसन ग्रहण गर्नुहुने माननीय तिलक महतज्यू, मञ्च आसीन विभिन्न राजनीतिक दलका नेपाली काङ्ग्रेस पार्टीका सभापतिज्यू, नेकपा एमाले नगर कमिटीका अध्यक्ष सचिव लगायत अन्य राजनीतिक दलका साथीहरू, मञ्च आसीन विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका अध्यक्ष एवं सदस्य प्रतिनिधि साथीहरू र सहभागी सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू, पत्रकार मित्रहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट कावासोती नगरपालिका तर्फबाट हार्दिक धन्यवाद, शुभकामना भन्न चाहन्छु।
र सँगसँगै कोरियाबाट पाल्नु हुने जो यो प्रमुख हुनुहुन्छ यो कार्यक्रमको अहिले बाहिर हुनुहुन्छ उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र आज एउटा यो खुसीको कुरा हो, यतिका धेरै दिदीबहिनीहरू सबैजना जुट्नु भएको छ। यस काउसुती नगरपालिकामा कोसेली सहकारीले विशेष गरेर यस क्षेत्रमा रहेका दिदीबहिनीहरूलाई सिपमूलक कार्यक्रम मार्फत जीविकोपार्जनलाई सहजीकरण गर्ने हिसाबले जुन एउटा तालिमको कार्यक्रम लिएर आउनु भएको छ, यो तालिम आफैमा महत्त्वपूर्ण छ। हरेक दिदीबहिनीहरूले अब यसरी कपालहरू बुन्न सक्यो भने मलाई लाग्छ यसको बिक्री सम्बन्धित कम्पनीले बाहिर लिएर जान्छ र तपाईँहरूलाई यहाँ बुन्ने हो र बुनेको पनि तपाईँहरूले चाहिँ पैसा पाउनुहुन्छ र यसले सिपलाई पनि यसले सहजीकरण गर्छ। सुरुमा तपाईँहरूलाई अप्ठ्यारो हुन्छ बुन्नको लागि र तपाईँहरू जानिसकेपछि सजिलो हुन्छ र अलि उमेर पाएको भएको दिदीबहिनीहरूलाई यो बुन्न सक्नुहुन्न, तपाईँहरूले अलि आँखा देख्न सजिलै सक्ने साथीहरूले मात्र यो बुन्न सक्नुहुन्छ। यो कार्यक्रम काउसुती नगरपालिका वडा नम्बर 15मा सञ्चालन भइरहेको छ, करिब 1 वर्ष जति भइसक्यो। दिदीबहिनीहरू राम्रै बुन्नु भएको छ र यो पनि यहाँ कार्यक्रम चल्दा म अति नै खुसी छु। यतिका दिदीबहिनीहरू सबैजनाले यो काम गर्न सक्यौँ भने हामी आफ्नो खुट्टामा र आर्थिक अर्थतन्त्रलाई बलियो बनाउन लागि सहजीकरण गर्छ भन्ने मैले विश्वास लिएको छु। र म तपाईँहरूलाई यसरी झट्ट देख्दा एउटा सानो मेरो एउटा कथा पनि सुरु गर्छ। काउसुती नगरपालिकामा एक दिन एउटा यस्तो केस आयो, जुन त्यो केस श्रीमान श्रीमती परिवारको केस थियो। त्यो केसमा एकजनालाई निवेदन दिनुभएको थियो उहाँकै परिवार मध्येको, र उहाँको 2 जनाको खास विवाद के थियो भने आर्थिक कुराहरूको विषयको चाहिँ विवाद। श्रीमानले के भन्थ्यो भने छलफल गर्दाखेरि श्रीमतीको मेरो परिवारको पनि हात र खुट्टा छ, उसले पनि पैसा कमाउन सक्छ, अनि कति मैले मात्र उसलाई दिने, ऊ पनि त काम गर्न पर्यो भन्ने खालको सानो इस्युले उहाँको करिब लामो 3-4 महिने श्रीमान श्रीमतीको बोलचालमा भएको अवस्था रहेछ। अनि यसो मैले सोचेँ कि कस्तो अचम्मको कुरा रहेछ यो। आखिरमा अर्थतन्त्रलाई हामी सबै मानिस सबैले काम गर्नुपर्छ, सबैले कमाउनुपर्छ। अब कहिले कसैको जब हुन्छ कसैको जब हुँदैन। त्यस कारणले दिदीबहिनीहरू पनि अब आफ्नो सिपलाई आफैले आफ्नो खुट्टामा उभिनको लागि तपाईँहरू जसरी जुन प्रयत्न गर्नुभएको छ, जुन लाग्नुहुन्छ त्यो तपाईँहरूलाई धेरै सहजीकरण गर्छ। मलाई त्यो कल्पना हुन्छ। त्यस कारणले कहिलेकाहीँ हामी अरूको भर पर्नुभन्दा पनि आफैले केही गर्ने हो दिदीबहिनीहरू। त्यस कारणले तपाईँहरू आफू केही गर्नको लागि तपाईँहरू जति आउनु भएको छ यो तालिम लिनको लागि। अब यसो अनुहार त मैले हेरेँ 150 जना हुनुहुन्छ, गर्दा गर्दै 50 जना मात्र हुने हो मेरो चिन्ता लाग्छ। त्यस कारण तपाईँहरू 50 जना हुन पाउनुहुन्न। केही साथीहरूले छोडे पनि तर केही दिदीबहिनीहरूले यो पेसालाई अँगाल्नुपर्छ। यो तपाईँहरूको लागि पेसा। म यो देशको धेरै पूर्व पश्चिम मेचीदेखि महाकालीसम्म जाने गर्छु। मेरो एउटा अभियान पनि हो बेरोजगार महिला दिदीबहिनीहरूलाई रोजगारीको सिर्जना गर्ने, बेरोजगार युवा साथीहरूलाई रोजगारीको सिर्जना गर्ने धेरै खालको तालिमहरू मैले सञ्चालन गर्दै आएँ। नेपाल राष्ट्रिय होमस्टे एसोसिएसनको केन्द्रीय महासचिव भएको कारणले गर्दाखेरि धेरै ठाउँमा मैले होमस्टेहरू खोल्दै हिँडेँ। मेरो उद्देश्य के थियो भने दिदीबहिनीहरूलाई त्यहाँका धार्मिक पुरातात्विक चिजहरू, त्यहाँका वातावरण, त्यहाँका जैव विविधता, त्यहाँका वन वन्यजन्तुहरू, त्यहाँका संस्कृति संरक्षण गर्दै जीविकोपार्जनमा अगाडि बढ्यो। अहिले धेरै ठाउँमा होमस्टे खोलेको छ। दिदीबहिनीहरूले कलदिने जाने हो भने महिनामा 30 देखि 50 हजार पैसा कमाउन थाल्यो र आफूसँग भएका हस्तकलाका सामग्रीहरू बुनेर बिक्री गर्न थाल्यो। मलाई लाग्छ यो सिप पनि तपाईँहरूको जसरी संस्थाले तपाईँहरू जुन तालिम दिँदैछ, यो तालिम दिइसकेपछि तपाईँहरूले बुनेका सामग्रीहरू यसलाई बजारीकरण गर्ने हिसाबले स्थानीय सरकारबाट हामीले सहजीकरण गर्नेछौँ र हामीले नगरपालिकामा प्रत्येक वर्ष बजेट विनियोजन गरेका हुन्छौँ। महिला दिदीबहिनीहरू सिपमूलक कार्यक्रम मार्फत कार्यक्रमहरू सञ्चालन गर्ने, बेरोजगार युवाहरूलाई पनि रोजगारीका कार्यक्रमहरू सञ्चालन गर्ने र प्रत्येक वर्ष कार्यक्रम सञ्चालन गर्दा धेरै साथीहरूले विभिन्न खालका तालिमहरू लिएका छन्। मलाई लाग्छ कहिले इलेक्ट्रिसियनका कुराहरू हुन्छन्, कसैको ड्राइभिङका कुराहरू हुन्छन्, कसैले प्लम्बिङका तालिमहरू लिइरहेका हुन्छन्। एक ठाउँमा अस्ति दिदीबहिनीले 40 जना दिदीबहिनीहरूले मेसनको काम गर्ने भन्नु, उहाँले वेयरिङ गर्न सिक्नुभयो। उहाँलाई प्रत्येक जनाले 10,000 को इक्विपमेन्ट नगरपालिकामा उपलब्ध गराए। अहिले भेट्दा पनि खुसी लाग्छ दिदीबहिनीहरू। कमसेकम उहाँहरू आफै घरमा जानुहुन्छ, आफै वेयरिङ गर्नुहुन्छ, मजाले तपाईँको पैसा कमाउनुहुन्छ। त्यस कारणले हामी सबैजना मेहनत गर्ने हो, हामी सबैले दुःख गर्ने हो।
मेहनतको फल मिठो हुन्छ। त्यस कारणले तपाईँहरू जुन तालिममा सहभागी हुँदै हुनुहुन्छ आज, तपाईँहरूले यसलाई आत्मसात गर्नुहोस् र यसलाई सिपलाई तपाईँको सदुपयोग गर्नुहोस् र अगाडि बढ्नुहोस्। अर्थतन्त्र बलियो भयो भने हामी आफै बलियो हुन्छौँ। मैले भन्ने गरेको छु, नेपाल सरकारले 3 खम्बे नीतिभित्र सहकारीलाई अँगालेको छ। सहकारीमा साँच्चै भन्ने हो भने हामीले सरकारबाट एउटा राम्रो खालको पोलिसी, स्थानीय सरकारबाट राम्रो पोलिसी बनाएर हामीले कोषहरूको स्थापना गरेर न्यूनतम मूल्यमा तपाईँको उहाँहरूलाई हामीले ब्याज दरमा लगानी गर्न सक्यो भने सहकारीमा धेरै महिला दिदीबहिनीहरूलाई उद्यमी व्यवसाय हामी बनाउन सक्छौँ। त्यो खालको नीतिहरू बन्न जरुरी छ र त्यो खालको नीतिहरूमा हामी अगाडि बढ्न आवश्यक छ। मलाई लाग्छ हामी त्यसो गर्न सक्यौँ भने हामीले सहकारीको माध्यमबाट धेरै मानिसलाई जीविकोपार्जनमा अगाडि बढाउन सक्छौँ। र त्यस उद्देश्य अनुरूप जुन आज यो कार्यक्रमको आयोजना गर्नुभएको छ कोसेली महिला उपभोक्ता सहकारी संस्थाले, म संस्थालाई विशेष धन्यवाद भन्न चाहन्छु। र सबै करिब काउस्ती नगरपालिकामा 31वटा सहकारीहरू छ। कोही कृषिमा केन्द्रित हुनुहुन्छ, कोही व्यवसायिक प्रति बढी केन्द्रित हुनुहुन्छ, कोही पर्यटन सहकारीहरू छन्। यी सहकारीका साथीहरूले यसै गरी तपाईँको तालिमका कार्यक्रमका आयोजनाहरू गरेर अगाडि बढाउनुहुन्छ भन्ने पनि मैले विश्वास लिँदै र उपस्थित सम्पूर्ण दिदीबहिनीहरूलाई मैले सुरुमै भनिसकेका छु, तपाईँहरू 150 जनामा 150 जना आउनुहोस्, तर तपाईँहरू 50 जना हुन पाउनुहुन्न। छोड्नु भनेको दुर्भाग्य हो र तपाईँहरूलाई चाहिँ सबैजना चाहिँ त्यो काममा लाग्ने यति कुरा तपाईँहरू बिचमा राख्दै सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै मञ्च आसीन सम्पूर्ण अतिथिगणलाई धन्यवाद दिँदै आफ्नो भनाइ गर्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद छ शुभकामना वक्तव्यका लागि कावासोती नगरपालिकाका उपप्रमुख प्रेम शङ्कर मर्दनियाज्यूलाई। र आफ्नो कार्य व्यस्तताका कारण उहाँ यस कार्यक्रमबाट बिदा हुनुपर्ने भएकाले उहाँलाई हामी बिदाई पनि गर्दछौँ। र म फेरि पनि अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। हामी माझ आइपुग्नु भएको छ हाम्रा अतिथि शिव नमुना माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ बाबुराम विश्वकर्माज्यू। उहाँलाई म अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी म शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्न चाहन्छु नवलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री डाँसुराज पोखरेलज्यूलाई आमन्त्रण गर्दछु। धन्यवाद ज्ञानी। बीज उत्पादन उद्घाटन कार्यक्रमका अध्यक्ष महोदय, यसै कार्यक्रमका प्रमुख अतिथि सङ्घीय सांसद तिलक महतज्यू, विभिन्न यस संस्था जुन विङ सिन1 विङ प्राइभेट लिमिटेडका जुन यो कार्यक्रम लन्च गरिरहनु भएको छ, किम जोङ लगायत विभिन्न राजनीतिक दलका नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत अन्य दलका सभापतिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरिरहनुभएका प्रमुखज्यूहरू तथा प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यो कार्यक्रममा प्रशिक्षक रूपमा आउनुभएका प्रशिक्षकज्यू लगायत कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीज्यू, सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सिङ्गो नवलपुर उद्योग सङ्घको तर्फबाट जुन यो कार्यक्रममा उपस्थित भएर शुभकामना दिने जुन एउटा अवसर प्रदान गर्नुभयो यसको लागि आभार व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, सर्वप्रथम त यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किन धन्यवाद दिन चाहन्छु भन्दाखेरि तपाईँहरू यो कार्यक्रममा जोडिँदै गर्दाखेरि तपाईँहरू पहिलो त व्यवसायिक बन्दै हुनुहुन्छ। हरेक महिलाहरू यहाँ यो कार्यक्रममा उपस्थित हुनुभएको छ। तपाईँहरू आफू आत्मनिर्भर हुनको लागि, आय आर्जन गरेर आत्मनिर्भर हुनको लागि विभिन्न किसिमका सिपहरू सिक्नको लागि यहाँ उपस्थित हुनुहुन्छ। अहिले के छ भन्दाखेरि हरेक युवाहरू विदेश पलायन भइरहेको अवस्थामा देशमा जुन एउटा रोजगारीको अवस्था सिर्जना भइरहेको अवस्थामा धेरै जसो पुरुषहरू बाहिर हुनुहुन्छ। विभिन्न किसिमका खाडी मुलुकहरूमा अन्य विभिन्न देशहरूमा उहाँहरूले आफ्नो जीवन बिताइरहनु भएको छ भने घरमा धेरै दिदीबहिनीहरू, महिलाहरू आफ्नो आय आर्जन गर्नको लागि कम्मर कसिरहनु भएको छ। किनभने
श्रीमानसँग अथवा अरूसँग आत्मनिर्भर नभइकन उहाँहरूसँग पैसा मागेर आफ्नो जीविकोपार्जन गर्नुभन्दा पनि आफैले कमाएर जीविकोपार्जन गर्नुपर्छ भन्ने जुन सोचका साथ तपाईँहरू अग्रसर हुनुभएको छ यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो जुन अहिले यो कपाल बनाउने यो एउटा जुन बिग उत्पादनको कुरा मात्रै नभएर यहाँहरूलाई विभिन्न किसिमबाट तपाईँहरूका नगरपालिकामा वडामा र विभिन्न व्यवसायमा आधारित विभिन्न सिपहरू यहाँहरूले सिक्ने अवसर प्राप्त गर्नुभएको छ। तर यो अघि तपाईँले सिप सिक्दै जाँदाखेरि केही समयको लागि तपाईँले सिप सिक्नुहुन्छ र त्यो सिप सिकिसकेपछि तपाईँले त्यसलाई बिचमै छोडिदिनुहुन्छ र त्यो एउटा अपूर्ण हुन्छ। त्यो एउटा तपाईँले अहिले सिकिरहनुहुन्छ पछि गएर छोड्नुभयो त्यसलाई व्यवहारमा कार्यान्वयनमा उतार्नु भएन भने यो सिप सिकेर पनि तपाईँलाई कुनै पनि त्यो अर्थ हुँदैन। यसकारण जुन सिप सिक्नको लागि तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ तपाईँहरूले त्यसलाई कार्यान्वयन पनि गर्नुहुन्छ भन्ने आशा अपेक्षा राख्दै सर्वप्रथम त अब तपाईँहरू व्यावसायिक हुन लाग्नु भएकोमा यहाँलाई पुनः धन्यवाद दिँदै मेरो आफ्नो छोटो भनाइ यही अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार। छोटो शुभकामना मन्तव्यका लागि नवलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री डाँसुराज पोखरेलज्यूलाई यहाँ उपस्थित हुनुभएका महिला दिदीबहिनीहरूलाई कृपया चिया पिउँदै हुनुहुन्छ, नास्ता खाँदै हुनुहुन्छ तर शान्त भएर ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। कार्यक्रममा होहल्ला भए पनि हाम्रा अतिथिहरूले बोलेका कुराहरू हामी माझ पुग्दैनन्, तसर्थ हल्ला नगरिकन चिया नास्ता खाइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। र म फेरि पनि शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्न चाहन्छु कावासुती क्षेत्रकै जेठो सहकारी संस्था शिव मन्दिर महिला बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष श्री गीता अर्यालज्यूलाई म शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालिका कुशल सञ्चालिका बहिनी आज यस बिग उत्पादन उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू र आदरणीय सम्माननीय दाजु माननीय तिलक अतिथिज्यू लगायत मञ्चमा विशेष अतिथिका रूपमा आसन ग्रहण गर्नुहुने अतिथिगण र विभिन्न तह तबकाबाट पाल्नुहुने विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय दिदीबहिनी दाजुभाइहरूमा मञ्चमा आसीन अतिथिगणहरूमा र लगायत सम्पूर्ण यो हामीले अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। यहाँ सहभागी हुनुहुने सम्पूर्ण दिदीबहिनीहरू र एउटा जुन हाम्रो यस कार्यक्रमको उल्लङ्घन गर्न आउनुहुने पत्रकारहरू सबैमा म मेरो तर्फबाट र शिव मन्दिर महिला बहुद्देश्य सहकारी संस्थाको तर्फबाट र सम्पूर्ण महिला दिदीबहिनीहरूको सहकारीकै तर्फबाट यहाँहरूमा हार्दिक जुन आयोजक समितिलाई हार्दिक धन्यवाद तथा शुभकामना दिन चाहन्छु। आज हामी महिला दिदीबहिनीहरूले एउटा ठुलो अवसर प्राप्त गरेका छौँ किनभने धेरै वक्ताहरूले भनिसक्नुभयो आफै आफ्नो खुट्टामा आफै उभिन आवश्यक रहेछ भनेर जुन आफ्नो श्रीमानले भनेका पीडाहरू उपमेयरज्यूले पनि बताएर गइसक्नु भएको छ। किनभने हामीसँग आर्थिक भएन भने श्रीमानले पनि हेप्नुहुन्छ, दिन जहिले पनि हात पसार्दा हामी तलकै तल हुन्छौँ। दिदी मान्छे माथिबाट दिन्छ भने माग्ने तलै मागिरहनुपर्छ। त्यस कारणले त्यसका लागि हामी उद्यमशील आय आर्जन आर्थिक उपार्जन गर्न अत्यन्त आवश्यक छ भन्ने कुराहरू यहाँ दिदीबहिनीहरूले अहिले धेरै बुझि पनि सक्नु भएको छ र नबुझे पनि नबुझेर आफूले गर्न नखोजे पनि हामीले केही आय आर्जन गर्नुपर्छ। सिपमूलक तालिमहरू, आय आर्जनहरू, आर्थिक उपार्जनका
बाटोमा हामी लाग्नुपर्छ है महिलाहरू भनेर यहाँ जुन कोसेली सहकारी संस्था र पिठौली महिला बहुउद्देश्य सहकारी संस्थाले एउटा आयोजना गरेको यो महिलाहरूको हितको लागि उद्यमशील बनाउने कार्यक्रममा हामी जुन महिला शिव मन्दिर महिला बहुउद्देश्य सहकारी संस्थालाई पनि निमन्त्रणा गरेर यहाँ दुई शब्द दिदीबहिनीहरूसँग म एउटा परिचय हुने अवसर प्रदान गरेकोमा धेरै धेरै आभार प्रकट गर्दै यो कार्यक्रम जुन अहिलेको मात्रै नभएर जुन कपाल बनाउने र वेद बिक्री सहितका कार्यक्रमलाई सफलताको शुभकामना दिँदै म सम्पूर्ण सहकारीको तर्फबाटै सफलताको शुभकामना दिँदै यहाँबाट म बिदा हुन्छु। हस्त धन्यवाद। जय सहकारी। धेरै धेरै धन्यवाद। छोटो मिठो शुभकामना मन्तव्यका लागि शिव मन्दिर महिला बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष श्री गीता अर्यालज्यूलाई उहाँले सम्पूर्ण सहकारीको तर्फबाट शुभकामना मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। अब भने म शुभकामना मन्तव्यका लागि कावासोती खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष श्री भीमलाल कण्डेलज्यूलाई आमन्त्रण गर्दछु। विङ प्राइभेट लिमिटेडका यस एरिया डाइरेक्टर अथवा एरिया म्यानेजर आदरणीय व्यक्तित्व खेम भट्टराईज्यू, जसको पहलमा यो क्षेत्रमा आज यहाँका महिलाहरूलाई रोजगारी मूलक ढङ्गले अगाडि बढाउनको लागि उहाँको पहलमा यो कार्यक्रमको आयोजना अगाडि बढेको छ। त्यसको समायोजन कोसेली महिला र सहआयोजकको रूपमा पिठौली महिला सहकारी संस्थाले गरेको छ। मैले सम्बोधनकै क्रममा राजनीतिक पार्टीका प्रतिनिधि नेपाली कांग्रेस कावासोती नगरका सभापति आदरणीय दाजु शालिग्राम भट्टराईज्यू, नेकपा एमाले कावासोती नगर कमिटीका अध्यक्ष कमरेड रामकृष्ण ढुङ्गाज्यू लगायत विभिन्न सामाजिक संस्थाबाट प्रतिनिधित्व गरेर यो कार्यक्रममा उपस्थित सम्पूर्ण विशेष अतिथिहरूलाई एकमुष्ट सम्बोधन गर्दै विशेष गरी यस कोसेली महिला उपभोक्ता सहकारी संस्था र पिठौली महिला सहकारी संस्थाका कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू लगायत यो दुवै महिला सहकारीहरूसँग आबद्ध आम तपाईँ सम्पूर्ण महिला दिदीबहिनीहरू र विशेष गरी मैले सम्बोधन गर्न चाहन्छु। आज यो सिन1 विङ प्राइभेट लिमिटेडले यो कार्यक्रम उद्घाटनपछि फेरि अर्को कार्यक्रम ती महिलाहरूलाई जो महिलाहरू रोजगारमा सहभागी हुँदै हुनुहुन्छ, यहाँ हामीले भनेका छौँ महिलाहरू तालिममा आउँदै हुनुहुन्छ, तालिममा आउँदै हुनुहुन्न उहाँहरू एक हप्ता काम सिकेर उहाँहरू रोजगार सुरु भइहाल्छ। उहाँहरू त्यस्तो कार्यक्रमको यो क्षेत्रमा अघि उपमेयरज्यूले हाम्रो भन्नुभयो 1 वर्ष अगाडि 15 नम्बरमा यो कार्यक्रमले निरन्तरता पाइसकेको थियो। अहिलेदेखि त्यो 1 वर्ष अगाडिदेखि अहिलेसम्म निरन्तर छ। तर यसलाई विस्तृत रूपमा अगाडि बढाउनको लागि यहाँलाई भन्नै पर्छ, मैले चिया र बिस्कुट खाँदा अलि धेरै गफ भइरहेको छ। म बोलेको हजुरहरूले सुन्नु भएन भने कुरा बुझ्नुहुन्न। धेरै कुरा त अघि हाम्रो राजेन्द्र देवकोटा सरले भनिसक्नु भएको छ, केही बुझ्नुभयो होला। तर मैले यसको आधिकारिकता कस्तो भनेर हजुरलाई प्रश्न पार्न खोजिरहेको छु। यो कार्यक्रम कसरी आयो, यहाँ कसरी आयो र यसको आधिकारिकता के हो, यसको वैधानिकता के हो? तपाईहरु कतै अलमनमा हुनुहुन्छ, तपाईलाई भोलि कसैले सोध्न सक्छ यो कार्यक्रम कसरी यहाँ नेपालमा आयो। यो कार्यक्रम नेपालमा 2074 सालमा प्रवेश गरेको। 2074 सालमा प्रवेश गरिसकेपछि उहाँहरू यहाँ हामीसँग अहिले मात्रै 78 साल मात्रै यहाँ आइपुग्नुभयो र आइसकेपछि यसको आधिकारिकताको विषयमा हामीले धेरै खोज्दा जो हामीसँग आउने पहिला खेम भट्टराईज्यू, उहाँ स्याङ्जा निवासी हुनुहुन्छ, उहाँको घर स्याङ्जा हो। उहाँ हामीसँग आइसकेपछि हामीले तपाईको यो संस्थाको विषयमा सिन1 विङ प्राइभेट लिमिटेड विषयमा आधिकारिकता के हो, यसको वैधानिकता के हो, नेपाल सरकारले यसलाई मान्यता दिएको हो कि होइन, हामीले यसको सोधीखोजी गरौँ। सोधीखोजी गर्दै जाँदा यो 2074 साल सन् 1917 सालमा 2017 सालमा यो काठमाडौँको टोखा नगरपालिकामा नेपाल सरकारको मार्फतमा रजिस्ट्रेसन भएको संस्था हो। त्यसकारण तपाईँ हामीले त्यो पत्ता लगाइसकेपछि, यसको आधिकारिकताको बारेमा पत्ता लगाइसकेपछि त्यति मात्रै होइन, आज तपाईँ हाम्रो अगाडि यो कम्पनीकै प्रमुख मान्छे जो कोरियन
नागरिक हुनुहुन्छ उहाँ यो नेपालमा मात्रै होइन 6वटा देशमा यो कार्यक्रम लन्च भइरहेको छ। 6वटा देशमध्ये नेपाल हामी 6औं देशमा परिरहेका छौँ र त्यो 6वटा देशमा सञ्चालन गर्ने मालिक भनेको उहाँ नै हो किम जोङ उन। उहाँ किम जोङ उन र यहाँ प्रवेश गराउने आदरणीय खेम भट्टराईज्यूलाई मैले दुवैजनालाई उठिनको लागि म अनुरोध गर्न चाहन्छु र उहाँलाई ताली बजाएर जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। धन्यवाद। आज हामीले यस्तो व्यक्तिहरू यो क्षेत्रमा प्राप्त गरेका छौँ र त्यो प्राप्त गर्ने अवसरमा यहाँलाई भन्नै पर्छ कोसेली महिला सहकारी संस्था, कोसेली महिला उपभोक्ता सहकारी संस्था, यसको स्थापना कालमा मैले भनेको थिएँ यो महिला सहकारी संस्था अरू सहकारी भन्दा फरक हुनुपर्छ र यसले आफ्नो कार्यकाल पहिलो कार्यकाल पुरा नगर्दै यसले कायपट गर्नुपर्छ र अरू महिलाहरू भन्दा उदाहरण बनेर यो काउन्सिल नगरमा अगाडि जानुपर्छ भनेर मैले यसको उद्घाटनको बेला भनेको थिएँ। आज जहाँसम्म मलाई लाग्छ म असाध्यै खुसी छु कोसेली महिला सहकारी संस्थाले यो क्षेत्रमा रहनुभएका आम दिदीबहिनीहरूलाई अब हामीले महिलाहरूलाई सक्षम बनाउन लागि हामीले नेतृत्व गर्नुपर्छ र त्यसको नेतृत्वको सँगसँगै सबै महिलाहरूलाई क्षमता वृद्धि गराउने, नेतृत्व विकास गराउने, रोजगार सिर्जना गर्ने कार्यक्रममा हामीले अगाडि जानुपर्छ भनेर यो कार्यक्रम क्यास गर्न सक्नुभयो। आज धेरै महिला सहकारीहरू हुनुहुन्छ। आज महिला सहकारीहरूले महिलालाई रोजगारको कार्यक्रम कसरी ल्याएको थाहा पाउनु भएको छ? तपाईलाई थाहा छ नेपाल सरकारले एउटा बच्चालाई नर्सरीदेखि 12, 15 डिग्री 15, 16 कति कक्षामा पढाउँछ। पढाइसकेपछि नेपाल सरकारले एउटा सर्टिफिकेट दिन्छ, रोजगार दिन सक्दैन। आज हेर्नुहोस् यो कोसेली र यो सिन1 विक प्राइभेट लिमिटेडले 1 हप्ता तपाईलाई कार्यक्रम सिकाएर तपाईलाई रोजगार मूल्य दिन्छ। यस्तो संस्थालाई हामीले सम्मान गरेको लाग्छ। यस्तो संस्थालाई क्यास गर्न सक्ने यो कोसेली महिला उपभोक्ता सहकारी संस्था अब यति मात्रै होइन, आज यो कार्यक्रम मात्रै लन्च गरेर पुग्दैन। मैले कोसेलीका पदाधिकारीहरूलाई फेरि अनुरोध गर्न चाहन्छु अझै धेरै क्षेत्रमा यस्ता सिपमूलक कार्यक्रमहरू लुकेर रहेका छन्। ती लुकेर रहेका सिपमूलक कार्यहरूलाई क्यास गरेर हामी अगाडि बढौँ भने यो कोसेली महिला उपभोक्ता सहकारी संस्थाको जसरी जन्म भयो तपाईलाई भन्नै पर्छ यसको जन्माउने बेलामा यसको नामाङ्कन गर्ने व्यक्ति आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ माननीय तिलक म। के नाम राख्ने होला भने हामीले सोच्दै हिँडेका थियौँ। उहाँले भन्नुभयो कोसेली राख्ने, महिलाहरूको संस्था सहकारी चाहिँ कोसेली राख्दा राम्रो हुन्छ र यो कोसेली एउटा वडामा सीमित नहोस् है, काउसौतीको 7वटै वडामा पुग्नुपर्छ भनेर आजका प्रमुख अतिथि माननीय तिलक महले भन्नुभएको थियो। त्यति बेला यो कोसेलीको जन्म हुने बेलामा, कोसेली सहकारी संस्थाको उद्घाटनको बेलामा उहाँले भन्नुभएको थियो। त्यही अनुसार हामीले फेरि सल्लाह गरौँ र कोसेली नाम महिलाहरूको सहकारी नाम राख्दा कोसेली राख्दा राम्रो हुन्छ भनेर हामीले कोसेली महिलाको स्थापना गर्ने बेलामा त्यसरी अगाडि बढेको। आज जुन कार्यक्रमले यो स्थान प्राप्त गरेको छ र यही कार्यक्रममा हामीले आदरणीय माननीयज्यूलाई प्रमुख अतिथि र कोसेलीको समायोजन गरिएको यो कार्यक्रमलाई हामी लन्च गर्न अवसर पाएका छौँ। म तसर्थ धेरै कुरा नगरिकन अघि यहाँ भने यो काठमाडौँमा हाम्रो यो कोसेलीको अध्यक्ष लक्ष्मी सापकोटा यो कार्यक्रम कसरी चलाएको छ भनेर उहाँ काठमाडौँ गएर हेर्नुभयो। काठमाडौँमा झन्डै 200 जना मान्छे निरन्तर रोजगार गरिरहेका छन्। उनीहरूले कसैले महिनाको 15,000, कसैले 20,000, कसैले 28,000, 30,000 कमाइरहेका छन्। अघि उपमेयरज्यूले भन्नुभएको छ अलि हामी भनौँ न वृद्ध अवस्थाको भएकाहरूले आँखा राम्रोसँग नदेख्नेहरूलाई यो समस्या हुन सक्छ। तर जो आफूसँग सिप सिर्जना गरेर हामीले सिप सिकेर अब यो कार्यक्रम लन्च गर्ने हामी बेरोजगार भएर बसेका दिदीबहिनीहरूलाई असाध्यै फाइदाजनक छ। धेरै कुराहरू यसले सिकाउँछ र तपाईँ हाम्रो जीविकोपार्जन गर्ने क्रममा यो कार्यक्रमले ठुलो सहयोग गर्छ भन्ने हामीलाई लागेको छ। यहाँहरूले निरन्तर रूपमा धेरैभन्दा धेरै यहाँको यो उत्पादन गर्नुहोला। अघि उद्घाटन क्रममा यहाँको यो कार्यक्रमको यो कम्पनीको प्रमुखले जुन कच्चा पदार्थ हाम्रो प्रमुख अतिथिलाई दिनुभयो र प्रमुख अतिथिले कोसेलीको अध्यक्षलाई दिनुभयो, कार्यक्रमको अध्यक्षलाई दिनुभयो। त्यही हो, त्यही कच्चा पदार्थबाट अघि यहाँ लगाइएको जुन टोपी थियो कपाल त्यही उत्पादन गर्ने हो र कतै तपाईँलाई लाग्न सक्छ हामीले काम त गर्ने, काम त सिक्ने, धेरै कपालहरू बनाउने, तर लास्टमा हामी फेरि कतै हराइने त होइन, हामी कतै 1 महिना 2 महिना काम गरिसकेपछि यसले निरन्तरता नपाउने त होइन भन्ने तपाईँलाई लाग्न सक्छ। तपाईँहरू यो विषयमा ढुक्क हुनुहोस्। हामीले यसलाई आधिकारिकता प्रदान गर्नको लागि यहाँको स्थानीय सरकार नगरपालिकासँग पनि हामीले अनुमति लिएर मात्रै अगाडि बढेका छौँ। भोलि कतै यो आयोजकहरूले तपाईँ कामदार अर्थात् रोजगारहरूलाई धोका दिन सक्छ कि भन्ने हिसाबले तपाईँहरूले कहीँ नसोच्दा हुन्छ।
त्यो विषयमा हामीले यहाँको स्थानीय सरकारसँग अनुमति लिएर मात्रै यो कार्यक्रम अगाडि बढाइएको छ। कोसेलीले आफ्नो सहकारीको मार्फतबाट यो यहाँको स्थानीय सरकारसँग अनुमति पनि लिएको छ। भोलि तपाईहरुले उत्पादन गरेका कच्चा पदार्थबाट उत्पादन गरेका त्यो वस्तु बजारमा पुर्याउनको लागि अहिलेको यही कम्पनी सिमन विन्ड प्रणालीले जिम्मा लिने कुरा हामीले यहाँ प्रतिबद्धता व्यक्त गरेका छौँ। उहाँले जनाउनु भएको छ। त्यसकारण तपाईले ढुक्कसँग भोलि काम सिकिसकेपछि तपाईले घरमा गएर पनि गर्न सक्ने काम हो यो। तपाई नसिक्दासम्म अफिसमा आएर सिक्ने र त्यसपछि तपाई भोलि कच्चा पदार्थ लिएर गएर घरमै उत्पादन गरेर अफिसमा ल्याएर त्यसलाई आफूले बेच्ने खालकोसम्म गर्न सक्ने खालको असाध्य यो घरयासी घरमै बसेर पाइने रोजगार यस्तो कार्यक्रमको आयोजना गर्ने कोसेली महिला सहकारी संस्था र पिठोली महिला सहकारी संस्थाप्रति म समग्र यहाँको स्थानीय तहमा भएका सबै सामाजिक संस्थाको तर्फबाट मलाई खानेपानी संस्थाको तर्फबाट यो कार्यक्रमको सफलताको शुभकामना सहित आफ्नो भनाइ राख्ने अवसर प्रदान गर्नुभयो। म सबै संस्थाको तर्फबाट यो कार्यक्रमका आयोजक र विशेष धन्यवाद सिमन विन्ड प्राइभेट लिमिटेड प्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय सरकार। धेरै धन्यवाद सर। शुभकामना मन्तव्यका लागि कावासोती खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष श्री वीरलाल कण्डेलज्यूलाई उहाँले धेरै कुराहरू जानकारी गराइसक्नु भएको छ। नबुझेका केही कुरा तपाईहरुमा थियो भने त्यो छर्लङ्ग भएको छ। महिलाको रोजगारीका लागि सिन वन विग यो कम्पनी एउटा समाजमा उदाहरणीय बन्न सकोस् भन्ने कामना हामी व्यक्त पनि गर्दछौँ। र अब भने म शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्न चाहन्छु नेपाली कांग्रेस कावासोती नगरका नगर सभापति शालिग्राम ढकालज्यूलाई म छोटो शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्दछु। अन्य कुराहरूको कुरा गर्दा जुन उत्पादनमूलक कार्यक्रमहरूको आयोजना यहाँ अन्य सङ्घ संस्थाहरूले गरेको छैन, रोजगारीमूलक कार्यक्रमहरू गरेको छैन। आज यो कोसेली महिला सहकारी संस्थाले भीमजीले भने जस्तै 1 वर्षमा कार प्लट गर्नुपर्छ। वास्तवमा यो सङ्घर्षको कुरा पनि हो। हामी सङ्घर्षशील नबनिकन यो उपलब्धि हासिल गर्न सकिँदैनौँ। त्यसकारणले यो कोसेली महिला सहकारी आयोजक बनेर सहआयोजक पिठोली महिला सहकारी संस्थाले जुन एउटा आयोजना गरेर स्पोन्सर संस्था कोरियन संस्था यहाँहरूले पाउनुभयो, यो हाम्रो लागि पनि गर्वको कुरा। वास्तवमा कार्यक्रम त यहाँ सुरु भयो। अब यो महिला दिदीबहिनीहरूलाई एउटा सिपमूलक कार्यक्रम जन्माउने एउटा थलो बनेको छ आज। अब यो जन्माउने मात्रै होइन, अब यसको पालन पोषण कसले गर्छ त्यो हेर्न बाँकी छ। यसको बजारीकरण कसले गर्छ त्यो हेर्न बाँकी छ। यहाँ कुरा आइसकेको छ। हामी सिकाउँछौँ, पहिला लगानीको कुरा पनि छ। यहाँ आज दिदीबहिनीहरूलाई त्यही कपाल किन्नुपर्ने होला। फेरि यहाँ त कोरियन संस्थाले एकछिनलाई दिनु पर्यो, यहाँहरूले आफ्नो लगानीमा किन्नुपर्ने हो। मैले अलिक बुझेको छैन, त्यस कारणले यहाँ लगानीको पनि कुरा छ। यो लगानी यो सपोर्ट ग्रुप को बन्छ यो पनि यहाँ प्रश्न पारिदिनु भयो भने आयोजक कमिटीले अझै राम्रो हुने थियो। त्यसपछि बजारीकरणको कुराहरू छ। यहाँहरूले यो कपाल रोप्ने कार्यक्रम घरमा लगेर सिकिसकेपछि यहाँको घरमा अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि त्यो फेरि सिकाएर उत्पादनहरू बढी बनाउँदै जान सक्नुहुन्छ। थोरै उत्पादनले बजारीकरण हुन सक्दैन, धेरै उत्पादन गर्नुपर्ने हुन्छ। एक लटमा कमसेकम त्यहाँ न्यूनतम कति सङ्ख्या पुग्न पर्ने अथवा कति प्याकेट पुग्न पर्ने हामीले त्यो पुर्याउनै पर्ने हुन्छ। मानव भोलि 10 जनाले उत्पादन गर्नु होला 10वटा, त्यो एउटा के भन्छ यो अब 10वटाको लागि बजारीकरण महँगो पर्न सक्छ। केही 1000वटा चाहिँ उत्पादन गरेर बजारीकरण गर्न सस्तो पर्न सक्छ। त्यस कारणले यसलाई जतिसक्दो छिटो महिलाहरू दिदीबहिनीहरूले यसलाई सिकेर फेरि उहाँहरूले अन्यहरूलाई सिकाउँदै गएर एउटा ठुलो परिणाममा हामीले उत्पादन गर्न सक्यौँ भने यसको बजारीकरण सहज हुनेछ। यो बजारीकरण त्यो कोरियामा मात्रै होइन, यही नेपालीहरूमा अब जस्तो मेरो पनि कपाल अब झरिसकेको छ, मलाई पनि भोलि चाहिन सक्छ। त्यस कारण हाम्रो लागि पनि उपयुक्त हुने खालको मैले यहाँ के जोड्न खोजेको भने यहाँका व्यक्तिहरूको चाहना अनुसार यहाँहरूले पनि उत्पादन गर्न सक्नुहुनेछ र त्यो उत्पादन हामी पनि उपभोक्ता बन्न पाइयो भने बल्ल मात्र यहाँहरूको चाहिँ उद्देश्य पुरा हुन सक्छ। र अन्तिममा यो कार्यक्रमलाई शुभकामना दिने त यो कोसेली नाम कोसेलीको कुरा पनि आइसक्यो। यो कोसेली
अब अन्य महिलाहरूको लागि एउटा कोसेली बनोस्। त्यो कोसेली भनेको सिपमूलक बनेर रोजगारीमूलक बनेर यहाँका हरेक महिलाहरूको लागि कोसेली दिन सकोस्, त्यही शुभकामना साथ मेरो आफ्नो मन्तव्य गरिरहेको छु। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद छ शुभकामना मन्तव्यका लागि। यस कार्यक्रमका विशेष अतिथि कावासोती नगरपालिका नेपाली कांग्रेस नगर सभापति शालिग्राम ढकालज्यूलाई त्यसैगरी म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। शुभकामना मन्तव्यका लागि नेकपा एमाले कावासोती नगरपालिकाका नगर अध्यक्ष श्री रामकृष्ण ढुङ्गानाज्यूलाई आमन्त्रण गर्न चाहन्छु। धन्यवाद कुशल कार्यक्रम सञ्चालिका ज्ञानु बहिनीलाई। विङ प्राइभेट लिमिटेड बिग उत्पादन कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि, जनताको प्यारो नेता संघीय सांसद माननीय तिलक महतज्यू, विशिष्ट अतिथि संस्थाका प्रमुखज्यू र अतिथिको व्यासमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सङ्घ संस्थाका श्रद्धेय अध्यक्षज्यूहरू, नेपाली काङ्ग्रेसका नगर सभापतिज्यू, सम्पूर्ण व्यासमा आसीन अतिथि मित्रहरू र यो कोसेली सहकारी र पिठोली सहकारीबाट यो सिपमूलक तालिममा पाल्नुभएका तपाईँ सम्पूर्ण आदरणीय दिदीबहिनीहरू, सर्वप्रथम यहाँलाई हजुरहरूको कार्यक्रममा नेकपा एमाले नगर कमिटीलाई आयोजना गरी शुभकामना दिने जुन अवसर प्राप्त प्रदान गर्नुभयो, म यो संस्थालाई नेकपा एमाले नगर कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्ण दिदीबहिनीहरूलाई यो सहकारीको माध्यमबाट यहाँहरूले आफ्नो जीवनमा थुप्रै परिवर्तनहरू ल्याउने कुरामा सरिक भएकोमा, त्यो अवसर प्राप्त गर्नुभएकोमा यहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। वास्तवमा सहकारी भनेको अहिले थुप्रै दिदीबहिनीहरू आजको युगलाई, आजको प्रविधिलाई प्रयोग गर्न सक्ने धेरै दिदीबहिनीहरू हुनुहुन्छ। सहकारी भनेको सहकार्य हो। सहकार्य भनेको समान उद्देश्य, अझै भन्ने हो भने समान हैसियत भएका मान्छेहरूको जमघट र उहाँहरूको सङ्गठन नै सहकार्य हो। यद्यपि हामीले कुनै टोल विशेष या गाउँमा समान हैसियत भएका सबै मान्छेहरूको सहकारी बनाउन सकिन्न, तथापि समान उद्देश्य भएका मान्छेहरूको समेत हामी सहकारी बनाउन सक्छौँ, तसर्थ हजुरहरू एउटा पवित्र उद्देश्यका साथ समान हैसियत नभए पनि एउटै उद्देश्य साथ सहकारीमा आबद्ध हुनुभएको छ र यो सहकारीको माध्यमबाट हजुरहरूले जो आफ्नो पेसा व्यवसायमा आबद्ध छ, जो एउटा रोजगारमूलक कार्यक्रममा व्यस्त छ, त्यो बाहेक जो बेरोजगारी छ, जो काममा आफू कुनै दिनचर्या बिताउनको निम्ति उहाँहरूलाई गाह्रो छ र जसले गर्दा आफ्नो जीविकोपार्जनको निम्ति पनि समस्या भएको छ, त्यो दिदीबहिनीहरूलाई यो सहकारीको माध्यमबाट उहाँको जीवन स्तरमा जुन परिवर्तन ल्याउनको निम्ति यो कार्यक्रमको आयोजना गर्नको निम्ति जुन कोसेली सहकारीले अगुवाई गर्यो, म यो कोसेली सहकारी संस्थाका अध्यक्ष एवं कार्य समितिका सबै सदस्य साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो एउटा तपाईँहरूको ठुलो उपलब्धि हो, तर हाम्रा दिदीबहिनीहरूले यो उत्पादन गर्दा अघि खानेपानीको अध्यक्षले भनिसक्नुभयो 15,000 देखि 20,000। म के अनुरोध गर्न चाहन्छु भने हाम्रा दिदीबहिनीहरूले आफ्नो जीविकोपार्जन गर्नको निम्ति थोरै दर रेटमा पनि बाध्य हुन सक्नुहुन्छ, तर यसको बजार राम्रो लिएर हाम्रा दिदीबहिनीले उचित दर रेट पाउनुभयो भने त्यसको पनि विश्वसनीयता, त्यसको पनि टिकाउ र हाम्रो दिदीबहिनीहरूको पनि त्यसमा लगाममा बढी इच्छुकता हुने कुरामा अझै राम्रो पारिश्रमिक पाउन सक्नुभयो भने त्यो कार्यक्रम अझ घनीभूत रूपमा सफल हुनेछ भन्ने कुरा यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। म यो कोसेली सहकारी मार्फत हजुरहरूले जुन उपलब्धि प्राप्त गर्नुभएको छ, अझै अरू दिदीबहिनीहरू लेटेस्ट तपाईँको दिदीबहिनीहरू जसले अहिलेको प्रविधिलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, त्यस्ता
सिटिबिटीका कार्यक्रम होस् या अन्य कुनै कार्यक्रमहरूलाई अझै दिदीबहिनीहरूलाई रोजगार दिनको निम्ति यहाँहरूले अझै ठुला सफलता प्राप्त गर्न सक्नुहोस्। जो हरेक दिदीबहिनीहरूको एउटा आफ्नो जीवनसँग सँगै जोडिने र त्यो जीविकोपार्जनको निम्ति यो सहकारीले सबै दिदीबहिनीहरूको मन जित्न सफल होस् र अन्य कुराहरूमा पनि दिदीबहिनीहरूलाई गोलबन्द गर्दै अगाडि बढाउने कुरामा यो सहकारीले सफलता प्राप्त गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र साँच्चै भन्ने हो भने यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने श्रद्धेय नेकपा एमालेको पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो समृद्ध नेपाल सुखी नेपालीको जुन सपना देखाउनु भएको छ त्यो सपना पूरा गर्न पनि तपाईँ हामी कुनै न कुनै उत्पादनसँग जोडिनुपर्छ। यहाँहरू दिदीबहिनीलाई म के अनुरोध गर्न चाहन्छु भने यत्रो दिदीबहिनी हुनुहुन्छ तपाईँहरूको यो उत्पादनलाई अझै तपाईँहरूले कमसेकम आजबाट के प्रतिबद्ध गर्नुहोस् भने हामीले एउटा खुर्सानीको ढेडी किनेर खाँदैनौँ अथवा आफूले तरकारी अब अन्यत्र किनेर खाँदैनौँ। यो एउटा प्रतिबद्धता गर्दै हामी कुनै उत्पादनसँग जोड्यौँ भने हामी आत्मनिर्भर बन्न सक्यौँ भने हामीले यो एउटा ठुलो सफलता प्राप्त गर्न सकिनेछ। तसर्थ म के अनुरोध गर्न चाहन्छु भने यो समृद्ध नेपाल निर्माण गर्नको निम्ति पनि तपाईँ हामी एउटा उत्पादनमा जोडिन आवश्यक छ। त्यही सन्दर्भमा यो कोसेली संस्थाले यो पिठौली सहकारी मार्फत जुन तपाईहरुलाई एउटा सहकारीमा आबद्ध गरेर तपाईहरुको जीवनलाई परिवर्तन गर्ने जुन उद्देश्य लिएको छ यो उद्देश्यमा हजुरहरुले एकाकार भएर अरु सफलता प्राप्त गर्नको निम्ति पनि यहाँहरुको सहयोग सद्भाव होस् र यो कोसेली सहकारीले अझ यो भन्दा अझै उन्नत किसिमका कार्यक्रमहरु ल्याएर दिदीबहिनीहरुको माझमा लान सकोस् यही शुभकामनाका शब्द राख्दै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। हस् धन्यवाद। हार्दिक धन्यवाद छ र जय सहकारी। धेरै धेरै धन्यवाद छ शुभकामना मन्तव्यका लागि। नेकपा एमाले कावासोती नगरपालिकाका अध्यक्ष श्री रामकृष्ण ढुङ्गानाज्यूलाई अब भने म शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्न चाहन्छु। कावासोती नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष एवं कोसेली महिला उपभोक्ता सहकारी संस्थाका सल्लाहकार समितिका सदस्य समेत हुनुहुन्छ। सम्पूर्ण सल्लाहकार समिति सदस्यको तर्फबाट पनि उहाँलाई आफ्ना भनाइहरू छोटो रूपमा राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। बिग उत्पादन उद्घाटन कार्यक्रमका सभानायक कोसेली महिला बहुद्देश्य र मेरो भनाइ धेरै पनि छैन, धेरै वक्ताहरूले भनिसक्नु भएको छ। आजका केन्द्रबिन्दुका भनाइहरू पनि सुन्न छ, त्यसैले मैले धेरै समय लिन चाहन्न। यति मात्रै म के अनुरोध गर्न चाहन्छु भने यो आज उद्घाटन मात्रै नभइकन यो कोसेलीले यो कार्यक्रम ल्याएर यो कृत्रिम कपाल बनाउने कार्यक्रम ल्याएर उद्घाटन गरेर गयो भन्ने मात्रै नभइकन यो उपस्थितिले के जनाउँछ भने भोलिका दिनमा हामी लाग्छौँ आर्थिक क्रान्ति गर्छौँ र यो सहकारीको माध्यमबाट हामीले आय आर्जन गर्छौँ भन्ने हेतुले यहाँहरू सफल हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र मलाई लाग्छ अघि नै भीम कर्णेलले भनिसक्नु भएको छ, राजेन्द्र गुणसारले भनिसक्नु भएको छ कि यो सहकारी संस्था आफैमा एउटा कोसेली नाम जन्मेको छ। केको लागि कोसेली जन्म्यो भन्ने कुराहरू पनि आफू रहँदा पनि कोसेली आफूले गरेका कृत्रिमहरू पनि कोसेली छोडेर जाने, आफूले बनाएर अथवा हरेक चिजका कोसेलीहरू हुन्छ यसमा। त्यसो भएर यो कावासोती नगरपालिकाले कृत्रिम कपाल बनाउने कार्यक्रमलाई एउटा कोसेलीको रूपमा हाम्रो कोरिङबाट चाहिँ एउटा सहयोग भएको छ र यो सहकारीको माध्यमबाट यो भएको छ। किनभने एक्लै सम्भव थिएन। अघि नै साकामजीले भनिसक्नु भएको छ कि यसको बजारीकरण कहाँ हो भन्ने कुराहरू ल्याउनु भएको छ। मलाई लाग्छ यो सम्झौता गर्दाखेरि म पनि भएको हुँदा र यो कार्यक्रमलाई भित्र्याउने एउटा व्यक्ति म पनि भएको हुँदाखेरि यो हामीले कुनै चिन्ता लिनु पर्दैन। तर एउटा कुरो उहाँले राख्नु भएको छ कि यो बाहिर मात्रै नजाओस्, हाम्रो नेपालभित्र पनि यस्तो अवस्थामा रहेकालाई पनि यो सदुपयोग होस् भन्ने कुरा राख्नु भएको छ। अत्यन्तै राम्रो कुरा गर्नुभएको छ। तर चिन्ता छैन, हामीलाई मेटेरियल सबै त्यहीबाट आउँछ, हामीले उत्पादन मात्रै गर्दै हुन्छ। त्यो उत्पादन गरे बापत हामीले कति गर्न सक्छौँ त्यसको आधारमा यहाँहरूले चाहिँ फल पाउनुहुन्छ। त्यसो भएको हुनाले यहाँहरू त्यसरी लाग्नु होला भन्ने मैले अनुरोध गर्न चाहन्छु। हाम्रो टार्गेट 400-500 को चाहिँ हाम्रो कावासोती नगरपालिकामा 400-500 जनालाई चाहिँ हाम्रा दिदीबहिनीहरूलाई हामीले यो उद्यमशीलता कार्यक्रम अथवा रोजगार कार्यक्रम हामीले दिलाउन सक्छौँ भनेर हामीले सम्झौता गरेका छौँ। र यहाँ जति अघि मैले सुनेको 150 जना यहाँ सहभागी हुनुहुन्छ, नाम दर्ता गराउनु भएको छ। 150 जनाले एक जना ल्याउनु भयो भने भन्दा कति हुन्छ ल भन्नुहोस् त? एक जना त ल्याउन सकिन्छ नि। त्यसो भएको हुनाले यो कार्यक्रम हाम्रो लागि हो, मेरो लागि हो भन्ने कुराहरू यहाँले मनमा राख्नुभयो भने यो कार्यक्रम सफल हुन्छ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राख्न चाहन्छु। र
र अरू धेरै कुराहरू नभनिकन अरू दिनमा कुराहरू राखौँला। यहाँहरूलाई मनमा लागेका कुराहरू अथवा नबुझेका कुराहरू हामी पनि यहाँहरूसँग सेयर गर्छौँ। र वास्तवमा काउसती नगरपालिका स्थानीय सरकारले सहकारीको माध्यममा यहाँका दिदीबहिनीहरूलाई जीवन स्तर उठाउनको लागि हरेक पहल कदम चालेको छ। हुन सक्छ अपेक्षाकृत चाहिँ कार्यक्रम नजान सक्छ, तर हरेक सेक्टरमा हामीले सम्बोधन गरेका छौँ। त्यसो भएर आगामी दिनमा पनि स्थानीय सरकारले अहिले यो कार्यान्वयनमा ल्याएका कार्यक्रमहरूलाई फेरि निरन्तरता भोलिका दिनमा दिनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रम यो उपस्थितिले जनाइसकेको छ। अझ यहाँको सहभागिता अझै उच्च स्तरमा रहोस् र मैले अघि नै अनुरोध गरेको छु एकजना ल्याउनु होला र यो विलासिता भएर नबस्नु होला, किनभने अहिले आर्थिक क्रान्ति भएन भनेदेखि तपाईँ हामी यो समाजमा अलिकति समय दिन सामाजिक क्षेत्रमा काम दिन पनि सकिँदैन। त्यसो भए पनि अघि नै एकजना वक्ताले भन्नुभएको थियो श्रीमान र श्रीमतीको झगडा भयो, हाम्रो उपमेयरजीले भन्नुभएको थियो त्यो किन भयो त भन्दा आफूसँग खोपी छ तर समय दिन सकिएन, क्षमता छ समय दिन सकिएन। त्यसैले अलिकति समय म्यानेज गर्नुभयो भनेदेखि यहाँको चाहिँ आर्थिक स्तर उठ्छ र अरू दिनमा यो मात्रै कार्यक्रम नभइकन काउसती नगरपालिकाका महिला दिदीबहिनीहरूलाई जीवन स्तर उठाउनको लागि अरू विभिन्न किसिमका कार्यक्रमहरू लिएर हामी आउनेछौँ भन्ने अनुरोध गर्दै प्रतिबद्धता गर्दै यो कार्यक्रम अत्यन्तै यो तालिम लिनु हुनेछ। कति एक हप्ताको छ होइन, एक हप्ताको तालिम हुनेछ। तत्पश्चात त्यो तालिमले यहाँको चाहिँ कार्यक्रम अगाडि बढोस् र काउसती नगरपालिकाबाट यो कृत्रिम कपाल बुन्ने कार्यक्रम चाहिने सफल भयो भन्ने कुराहरू चाहिँ नेपालमा मात्रै नभइकन कोरियनमा पनि यो काउसती नगरपालिकाको नाम राख्न यहाँहरू सफल हुनुहुनेछ भन्ने शुभकामना दिँदै मेरा भनाइ यही अन्त्य गर्छु। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद छ शुभकामना मन्तव्यका लागि कावासोती नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री लक्ष्मी प्रसाद पौडेलज्यूलाई। शुभकामना मन्तव्यका लागि म आमन्त्रण गर्न चाहन्छु शिव नमुना माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री बाबुराम विश्वकर्माज्यूलाई म आमन्त्रण गर्दछु। प्रतिनिधिहरूलाई सर्वप्रथम यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम यहाँ उद्घाटन हुन गइरहेको अवस्था, यो अत्यन्त महत्त्वपूर्ण घडीमा यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो असाध्यै महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरू सहभागी हुनुहुन्छ। यो नाम पनि कोसेली, तपाईँहरूलाई शिवको कोसेली दिँदै हुनुहुन्छ। यति महत्त्वपूर्ण कार्यक्रम जुन कार्यक्रमले तपाईँहरूलाई उपहार के उपहार भन्दा शिव उपहार, के उपहार भन्दा जीवन निर्वाह गर्ने उपहार, के उपहार भन्दा जीवन शैलीलाई बदल्ने उपहार, त्यस्तो उपहार दिने सहकारी संस्था यो कोसेली महिला सहकारी संस्था र पिठोरी महिला सहकारी संस्था। यो सहकारी संस्थाले तपाईँहरू दिदीबहिनीसँग सहकार्य गर्दै गर्दा शिवको पनि सहकार्य गर्दैछ। यो सुनौलो अवसर हो। यो सुनौलो अवसरलाई यहाँहरूले सही ढङ्गले व्यवस्थापन गरेर सिप सिकेर त्यो सिप सिकेकोलाई व्यवहारमा लागू गर्यो र तपाईँहरू आय आर्जन गर्ने सन्दर्भमा सिप र कला भएको मान्छेले आफूलाई बदल्ने कुरा हो। आफू बदल्ने भनेको सिप र योग्यताले निपुण हुने कुरा हो। हिजोको जस्तो जमानामा भाग्य छैन, कर्म छैन, उस जुनीमा भाग्यले त्यही देख्ने होला भन्ने कुरा होइन। आजको जमानामा जोसँग सिप छ, जोसँग ज्ञान छ, जोसँग क्षमता र योग्यता छ, त्यसकै भाग्य र कर्म हुन्छ। अब तपाईँहरूसँग कर्म र भाग्य नभएको भन्ने कुरा होइन। जोसँग सिप र क्षमता छैन त्योसँग हो भाग्य र कर्म नहुने भन्ने कुरा। तपाईँहरू अब यो महत्त्वपूर्ण सिप सिक्दै हुनुहुन्छ। यो सिपले आम दिदीबहिनीहरूको जसको आय स्रोत छैन, जसको सिप छैन, जो बेरोजगार हुनुहुन्छ, जो चाहिँ घरमा धेरै समयलाई एउटा वेस्टेज गरेर बस्नुभएको छ, त्यो समयलाई व्यवस्थापन गरेर यो बिग उत्पादन भनेको त मलाई के हो भन्ने लाग्थ्यो। बिग भनेको के होला भनेको त कोरियन भाषामा कपाल उत्पादन हुन्छ। यो बिग भन्दा अनौठो होला तपाईँहरूले के हुन्छ बिग उत्पादन भनेको त कपाल उत्पादन रहेछ। कपाल उत्पादन भन्ने कुरा त महत्त्वपूर्ण कुरा रहेछ। कसैलाई एउटा समयले प्रकृतिले विभिन्न रोगले पनि कसैको तालुनी फुइलो भएको, आधा टाउको फुइलो भएको,
त्यस्तो ठुलो भएको मान्छेले पनि राम्रो कपाल पारेर राम्रोसँग आफ्नो कपाललाई टाउकोमा बिछ्याएर हिँड्न पाउने एउटा राम्रो अवसरको कुरा हो नि। यस्तो महत्त्वपूर्ण कार्यक्रम आएछ। यो कार्यक्रमलाई तपाईँले साँच्चै नै आफ्नै आत्मसात गरेर यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा लिएर अगाडि बढाउनु भयो भने हाम्रो दिदीबहिनी महिलाहरूको आय आर्जनको एउटा जीवनमै रूपान्तरण हुने कुरा मैले महत्त्वपूर्ण देखेँ। त्यसले गर्दा यो कार्यक्रमलाई सहजीकरण गरेर ल्याउने यो सहकारी संस्था कोसेली र पिठोरी महिला सहकारी संस्थालाई धेरै धेरै आभार व्यक्त गर्दै यो कार्यक्रमलाई स्पोन्सर गर्ने किङ जोङ वाङ उहाँलाई पनि म धेरै धेरै आभार व्यक्त गर्दै यो कार्यक्रम चाहिँ साँच्चै नै यहाँको जीवन उपयोगी बनोस्, यहाँको जीवनमा चाहिँ यो महत्त्वपूर्ण एउटा काम बनोस् भन्ने शुभकामना दिँदै आफ्नो अन्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ शुभकामना मन्तव्यका लागि बाबुराम विश्वकर्माज्यूलाई। सबैजनालाई आधार भइसकेको छ। अब भने हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब केही बेर धैर्य धारण गरेर बसिदिनु हुनका लागि म अनुरोध गर्दै आज यस कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु, यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रतिनिधि सभा सदस्य श्री तिला